Sangye chedan sogi chonamala chanchu barandu yandani kyapsu anji nagi jinsu angibe sonamangi dola penjira sangye duboro ishu sangye chedan sogi chonamala chanchu barandu yandani kyapsu anji nagi jinsu angibe sonamangi dola penjira sangye duboro ishu sangye chedan sogi chonamala chanchu barandu yandani kyapsu anji nagi jinsu angibe sonamangi dola penjira sangye duboro ishu sanjian tamjian dewadan devi gyudan demboro gyuji dungala dhan dungala engi gyudan tawara gyuji dungala mebe dewadan midawara gyuji Giriya chadan dhandara vetangyamala nemba gyuroji abanden sawe lama rinpoche dagi chivura peme denshu laya kari chebe agone jisonde kosan thoge ngandu sandu solo sashi apuchi chushin amento etam rirava lingshi nginde gyamba di sangye shindu aminde ambulavayi Rukuna nanda shindu chopara shu guru buddha bodhisattva sapari vara ratna mandala puja meg samudra sparana samaye ahwan samjyanam kiya sambadham loye cheta chita vara chechon dhanama theba ye cheki rolo कोर्दुसु सबै प्राणीको हितार्थ कल्याणार्थ सम्यक्षम बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा यस मानव जगतमा भइपरि आएको यस विषम परिस्थिति महामारी रोगबाट शीघ्र स्वास्थ्य लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भन्ने मनसायले सद्धम्म देशना सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु त्रिरत्न रे भगवानको मार्गमा सबभन्दा पहिला बुझ्नुपर्ने त्रिरत्न रे त्रिरत्न सबभन्दा पहिला बुझ्नुपर्ने कारण के त भन्दाखेरि भगवानको मार्गमा जति पनि हामी साधना गर्छौं अभ्यास साधनाहरू गर्दाखेरि पनि महत्त्वपूर्ण कुरा चाहिँ सबभन्दा पहिलो खुड्किलो चाहिँ श्रद्धा रे श्रद्धा भनेको विश्वास रे विश्वास चाहिँ त्रिरत्नमा गर्नु पर्यो रे बुद्ध रत्न धम्म रत्न र अनि संघ रत्न यी तीनटा कुरालाई रत्न किन भनिएको रे अब रत्न भनेको त सुन चाँदी हीरा मोती यस्ता लाई चाहिँ रत्न भन्छन् भने बुद्ध धर्म संघलाई यो रत्न भन्ने नाम कसरी पर्न गयो रे यसमा चाहिँ अहिले यही मायना सूत्र अलङ्कारदेखि अन्य उसमा पनि उल्लेख गरिएको छ किन रत्न भन्यो भनेर र यो रत्नलाई भोट भाषामा रत्न नै भनेर किन उल्था गरिएन रत्नलाई त रिन्छेन भन्छन् रिन्छेन सुम नभनेर कोइन्छोक सुम किन भनियो रे भाषाले फरक छ है खास त्रिरत्न भन्ने शब्द चाहिँ भोट भाषामा ए टु जेड उल्था गर्ने हो भने रिन्छेन सुम भन्ने आउँछ तर ती अनुवादकहरूले अनुवाद गर्दाखेरि रिन्छेन भनेर गर्नु भएन कोइन्छोक सुम भनेर गर्नुभयो अब त्यो कसरी कोइन्छोक हुन आयो त भन्दाखेरि चाहिँ रत्नलाई कोइन्छोकमा कसरी अनुवाद गरियो त भन्दाखेरि यसको भावलाई ल्याइयो शब्दलाई ल्याएन भावलाई ल्याइयो भाव अर्थलाई ल्याइयो रे
रत्न सुन चाँदी हिरा मोती यी रत्नहरूमा 6 किसिमका गुणहरू हुन्छन् रे। एकदम दुर्लभ, श्रेष्ठ आदि यस्ता गुणहरू 6वटा गुणहरू हुन्छन् रे। ती 6वटा गुणहरूमध्ये 2टा गुण चाहिँ यता लिएको छ। त्रिरत्न भनेको एकदमै दुर्लभ, कोन छोक त्यो एकदम परम श्रेष्ठ छ, दुर्लभ पनि छ, श्रेष्ठ पनि छ। यो 2टा सद्गुण चाहिँ बुद्ध धर्मसँगमा भएकोले यसलाई चाहिँ भोटका अनुवादकहरूले रत्नलाई ऋन्छन् नभनेर कोन्छोक भनियो रे। कोन्पा त छोक हिम्बा, कोन्पा हिम्बा त छोक हिम्बा। दुर्लभ भएकोले अर्थ दुर्लभ भएकोले पनि त्यहाँ त्यो शब्द प्रयोग गरियो, श्रेष्ठ भएकोले पनि त्यो शब्द प्रयोग गरियो हैन। यदि यही कोन्छोक सुम भन्ने शब्द यता नेपालतिर भारततिर बोल्ने भाषामा उल्था गर्ने हो भने के हुन्छ त भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ हैन, एकदमै हैन। अब त्यो त एकदमै दुर्लभ भएको, श्रेष्ठ भएको हैन। बुद्ध धर्मसँग 3 श्रेष्ठ दुर्लभ ती 3 भने अलिक भद्दा हुन्छ, त्यति राम्रो हुँदैन। तर भाषामा चाहिँ यो मिठास हुन्छ हैन। कोइचोक सुम भने त्यो मिठास हुन्छ, भाषामा मिठास, भाषामा त्यति फरक पर्दैछ। तर यताको भाषामा चाहिँ कोइचो नभनेर रत्न भनेकै मिठास हुन्छ। फेरि त्रिरत्न रत्न भनेकै मिठास हुन्छ। कोइचो भन्नुभन्दा पनि रत्न भनेकोमा भाषाको मिठास देखिन्छ। त्यसैले त्रिरत्न रे बुद्ध धर्म संघ। अब हामी बुद्धमा विश्वास गर्नु पर्यो रे, भगवानमा विश्वास गर्नु पर्यो। सबभन्दा पहिला भगवानमा विश्वास कसरी गर्ने भन्दाखेरि भगवान भनेको चाहिँ उहिलेदेखि भगवान भएको त्यस्तोलाई भगवान भनिन्न रे। भगवानको मार्गमा भगवान भनेको चाहिँ पहिला साधारण व्यक्ति भएर पनि सही अभ्यास, सही साधना गरेर अनि मनको मैल सबै पखालेर जान्नुपर्ने सद्गुणहरू यो सम्पन्न भएपछि उसलाई भगवान भन्ने दर्जा दिन्छ। र यो कुरा चाहिँ बुद्धमा यी कुरा लागू भएकोले उहाँलाई भगवान भनियो। अब उहाँले यो मनको मैल पखाल्ने मेहनत परिश्रम कतिसम्म गर्नुभयो त अरे? एक जुनीमा यो सफल हुन्छ भन्दाखेरि एक जुनीमै सफल भएको चाहिँ होइन अरे। जस्तो अहिले हाम्रो भगवान शाक्यमुनि बुद्ध चाहिँ एकै जुनीमा अभ्यास गरेर चाहिँ बुद्ध भएको चाहिँ होइन अरे। 2 जुनीमा त्यो पनि होइन अरे। 100 जुनीमा त्यो पनि होइन अरे। यो पनि अभ्यास गर्ने साधकहरूको भर पर्छ हैन। यसमा भने फरक छ। कतिले कति अभ्यास गरे भन्छन्, तर यो बोधिसत्व अनुसार भन्ने अथवा यो विशेष गरेर सर्वास्तिवाद अनुसारहरू भन्ने अथवा यो बोधिसत्वको मार्ग अनुसार भन्ने हो भने चाहिँ शाक्यमुनिले चाहिँ असङ्ख्य 3 कल्प रे, असङ्ख्य 3 कल्पसम्म साधना गरेर बोधिसत्व चर्यको साधना गरेर अनि उहाँ बुद्ध हुनु भएको रे। अब यसमा विद्वानहरूको भनाइ फरक फरक छन्। कोहीले असङ्ख्य 3 कल्प भन्दा पनि बढी भन्नेहरू पनि छन्। तर अहिले चाहिँ धेटाङ मेसुम लसाङ्गे रे अभिधर्म कोषलाई साक्षी राखेर भन्यो भने चाहिँ धेटाङ मेसुम लसाङ्गे 3 असङ्ख्य कल्प को साधना गरेर अनि भगवान प्राप्त गर्नुभयो। कसले? शाक्यमुनिले। त्यसैले चाहिँ त्यस्तो किसिमले विश्वास गर्नु पर्यो हैन। मेहनत गर्यो भने हुँदो रहेछ रे। मेहनत गर्यो भने एउटा सामान्य व्यक्ति पनि भगवान बन्दछ। तर मेहनत सही हुनु पर्यो, मेहनतलाई पूर्णता दिनु पर्यो हैन। जो कोही व्यक्ति पनि भगवान बन्न सक्दो रहेछ अरे। अब भगवान बन्न पनि हेतु प्रत्यय चाहियो, कारण र ऊ चाहियो नि त। त्यस बिउ र कारणहरू चाहियो नि त। यतिकै भगवान त बन्दैन हो। यसको कारण पनि 2टा छन् रे। एउटा यसको बिउ जस्तो, अर्को चाहिँ फेरि सहयोगी हैन। बिउलाई मलजल गर्ने सहयोगी कारण। एउटा चाहिँ मूल कारण, एउटा चाहिँ सहयोगी कारण। मूल कारण भनेको चाहिँ त्यो चाहिँ हामीले अभ्यास गर्नु पर्दैन, सबैलाई पहिलादेखि नै प्राप्त छ अरे। पहिल्यैदेखि नै प्राप्त छ।
कहिलेदेखि? अनादिकालदेखि। अनादि भनेको सुरुवात छैन। सुरुवात छैन भन्दाखेरि यहाँदेखि यता हामी थियौँ र यहाँदेखि उता हामी थिएनौँ भन्ने सुरुवात छैन। हाम्रो यात्रा, संसारको यात्रा अनादिकालदेखि आएको छ अरे। हाम्रो मन नयाँ बनेको होइन। नयाँ मन बनाउन मिल्दैन। जति अहिले मन छन् तिनीहरू नै हुन्। तिनीहरू नै हुन्। एउटा उदाहरण तपाईँहरूलाई थाहा होला, सीमाला। सी भन्ने एउटा रत्न हुन्छ। यो भोट पास्ने यसलाई सी भनिन्छ। नेपालीहरूले खोइ के भन्छ थाहा छैन। हाम्रो गाउँतिर त कर्याङ कुरुङको चाहिँ बिष्ट हो भन्छन् त्यसलाई। कर्याङ कुरुङ चरा, मकै छ नि बेलामा एउटा कर्याङ कुरुङ भन्ने चरा आकाशमा लस्कर लाएर उड्दै आउँछ र त्यसको बिष्टालाई चाहिँ त्यसको बिष्टा हो भन्छन् कि सीलाई। अब के हो थाहा छैन। त सी भनेको चाहिँ अलिकति महँगो दुर्लभ रत्नको रूपमा लिन्छ अहिले। 3 आँखी, 5 आँखी, 7 आँखी, 9 आँखीसम्म हुन्छ। हो त्यो सी भनेको चाहिँ कस्तो हो अरे भन्दाखेरि चाहिँ जसले बनायो त्यो पहिला त्यति मात्रै हो अरे कि। अब त्यो सी चाहिँ नयाँ बनाउने भन्ने कुरा रहेन। डुप्लिकेटहरू बन्ला, तर सक्कली सी चाहिँ जुन पहिला थियो त्यति नै हो। त्यसलाई यताउता गरेर अब त्यो जतिसुकै व्यापार गरे पनि त्यही घुमाउने हो। कहिले उसको हातमा पुगेछ, कहिले उसको हातमा पुगेछ, कहिले उसको हातमा पुगेको भन्ने मात्रै हो। भने जस्तै अहिले जति पनि यो पृथ्वीमा प्राणीहरू छन्, पृथ्वी भनौँ न, यो भव संसारमा प्राणीहरू छन्, यति नै हुन्। नयाँ प्राणी थपिने भन्ने हुँदैन। नयाँ प्राणी थपिने भन्ने हुँदैन। जतिसम्म यति नै हो अरे। कति छन् त छ अरे। समस्या यहाँनिर छ। यसको कुनै गन्ती छैन, सङ्ख्या छैन अरे। सङ्ख्या हुनसाथ त्यहाँ अन्त सुरु हुन्छ अरे। यति व्यक्ति चाहिँ बुद्ध भइसके, अब यतिजना चाहिँ बाँकी छन् भनेर त्यहाँ हुन्छ नि एउटा सीमा राख्न मिल्छ। तर यो अनन्त भएर यी प्राणीहरूको पनि लेखाजोखा छैन, अनन्तै छन् होइन, अनन्त छन् यिनीहरूको। जति व्यक्ति बुद्ध भएर गए पनि लेस मात्र पनि घटेको देखिन्न अरे। यो घट्न साथ त अन्त हुन सुरु हुन्छ नि फेरि। यो अनन्त भएकोले यो घट्नेवाला पनि छैन। कति बुद्ध भएर गइसके। अझै यो उसमा त हरेक दिन व्यक्तिहरू बुद्ध हुन्। हरेक दिन कति बुद्ध हुन्छन् रे। त्यस्ता बुद्धिस्टहरू बुद्ध हुँदै गएर हुन्छन्। बुद्ध हुनलाई फेरि यहीँ आएर यही ठाउँ कि पिपलको रुखमुनि बस्नै पर्छ भन्ने पनि छैन। अन्य भुवनहरूमा पनि कति बुद्ध भएर जानेहरू पनि छन्। र त्यसो भएकोले अब असङ्ख्य 3 कल्पसम्म 10 पारमी पुरा गरेर अनि भगवान बन्नुभयो। अब असङ्ख्य 3 कल्प भन्न साथै यहाँ अर्को कुरा पनि थप्यो फेरि। किनभनेदेखि यो चोला मात्रै त होइन रहेछ। एउटा चोला मात्रै। अब हामी बुद्धिस्ट भएकोले के बुझ्न जरुरी छ भन्दाखेरि हुन त भगवान बुद्धको धर्म सबैको लागि ढोका खुल्ला छ। आस्तिकहरू अर्को चोला छैन भन्नेहरूको लागि पनि भगवान बुद्धको धर्मको ढोका खुल्ला छ। उसले पनि आएर यही दिनको लागि साधना गर्न सक्छ। अर्को चोला मान्नेको लागि पनि यो खुल्ला छ। यो सबै आत्मिक ज्ञान हो कि साझा हो विश्वको एउटा चाहिँ यसलाई के भनिन्छ युनिभर्सल होइन, एउटा चाहिँ विश्वव्यापी ज्ञान हो यो। यो सबै अट्न मिल्छ, सबै आएर अट्न सक्छन् आफ्नो हैसियतले, आफ्नो क्षमताले होइन। त्यसो भएकोले तर असङ्ख्य 3 कल्पको कुरा गर्दाखेरि त अर्को चोला मान्न पर्ने हुन्छ। अर्को चोला नभइकन अर्को यो जन्मको हिसाब किताब गर्न मिल्दैन। त्यसैले भगवानको मार्गमा यो अर्को चोला मान्ने धर्म हो होइन, परलोक मान्ने धर्म हो यो एक किसिमले। अब अर्को चोला मान्ने भएपछि कसरी मानिन्छ त? के अहिले हाम्रो जैन धर्मावलम्बी, हिन्दू धर्मावलम्बीले भने जस्तै अर्को चोला मानिन्छ कि? उहाँले के भन्नुहुन्छ त भन्दाखेरि अजर अमर अविनाशी आत्मा भन्ने चिज एउटा छ। अजर अमर अविनाशी आत्मा भन्ने एउटा कुरो छ। त्यो कहिले परिवर्तन हुँदैन, बदलिँदैन कहिले पनि। हो त्यसले चाहिँ अर्को चोला लिन्छ अरे। हो त्यसो भनी गरेछ। जब हाम्रो मृत्यु हुन्छ यहाँबाट पुरानो लुगा फुकालेर जब हामी अर्को चोला लिन्छौँ, नयाँ लुगा लाए जस्तै हो रे। त्यो आत्मा चाहिँ त्यही शरीर अनुसार यहाँबाट शरीर त्यहाँ, तर त्यो अविनाशी हो अरे।
नबदलिने स्वभावको हो अरे, होइन? हो त्यस्तै गरेर अर्को चोला छ भन्नेहरू पनि छन् नि। तर भगवानको मार्गमा त्यस्तो कुरा स्वीकारिएन। अजर अमर पनि हुने, नबदलिने पनि भएको, जहिले पनि त्यस्तै रहने, सर्ने त्यस्तो अविनाशी आत्मा चाहिँ भगवानको मार्गमा त्यसतर्फ जोड दिएर बरु त्यसलाई नस्वीकारेर गयो। त्यस्तो आत्मा छ भने चाहिँ अर्को तला हुन सम्भवै छैन रे, यस्तो भन्नुभयो। भगवानको मार्गमा जुन चिज अजर अमर छ, जुन चिज बेला बेलामा सर्ने काम पनि गर्छ भने त्यो अजर अमर कसरी भयो? जब पहिलाको ठाउँलाई छोडेर अर्को ठाउँमा सर्दछ भने त्यसमा बदलाव किन आएन? जुन चिज पहिलाकै अवस्था, पहिलाको ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि त्यो चिज पहिलाकै अवस्थामा कायम रहेर सर्छ कि अथवा पहिलाको अवस्था छोडेर चाहिँ त्यो सर्छ अरे? दुईटा प्रश्न। पहिलाकै अवस्थामा कायम रहेको रहे सर्छ भन्ने हो भने त त्यो त सरेकै भएन। को पहिलाकै अवस्थामा छौ, जहाँ रहेको छ त्यही नै रहिरहेको छ, त्यही नै रहिरहेपछि सर्यो कसरी? होइन, सर्दाखेरि पहिलाको छोडेर मात्रै अर्को अवस्थामा जाने हो भने त त्यो कसरी भयो त फेरि? त्यो त परिवर्तन भयो, बदलाव आउनु पर्यो हुन्छ। पहिलाको अवस्था छोडेर दोस्रो अवस्था लिँदाखेरि त दोस्रो अवस्थामा पहिलाको अवस्था कायम रहन सकेन भने त्यही नै अनित्य हो, अजर अमर कहाँ भएर? यस्ता प्रश्नहरू चाहिँ भगवानको मार्गमा थुप्रै आउँछ। त्यसैले अजर अमर पनि भएको, नबदलिने स्वभावको पनि भएको, नित्य पनि भएको त्यस्तो तत्त्वले अर्को चोला लिन सक्दैन। किनकि अर्को चोला लिनलाई बदलिनुपर्छ, परिवर्तन हुनुपर्छ, तब मात्र अर्को चोला लिन सम्भव हुन्छ रे। आचार्य नागार्जुनद्वारा लिखित एउटा ग्रन्थ छ मूल प्रज्ञा रे। त्यसमा के भन्छ? खाउला तोङपा निरौवा तेला थम्क्या रुवा गिन रे। जसको जुन चिज बदलिदो स्वभावको छ, अनित्य स्वभावको छ, अझै त्यसको चाहिँ वास्तविकतालाई गहिरेर हेर्ने हो भने त्यो शून्यतासम्म, त्यसको बिन्दु शून्यतासम्म पुग्छ, अनि मात्रै त्यसले चाहिँ अन्य कार्यहरू गर्न सक्छ अरे। होइन भने अरू कार्यहरू गर्न सक्ने सम्भावना रहँदैन। त्यसैले भगवानको मार्गमा अजर अमर आत्माले अर्को तला लिने भन्ने कुरा चाहिँ स्वीकारिएन अरे। त्यसैले अब अनि भगवानको मार्गमा अर्को चोला कसरी मानिन्छ त अरे? अहिले पनि त्यही भनिरहेछन्। अहिले मेरा कति मित्रहरू, अन्य धर्म माने मित्रहरू अथवा केही व्यक्तिहरूमा सोध्नुहुन्छ, यो बुद्ध धर्ममा के हो? अर्को तोला पनि लिन्छ अरे, आत्मा पनि सर्दैन अरे, फेरि को अवतारहरू पनि आइरहेछन्, यो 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 कसरी हुन्छ यो भनेर सोध्छन्। यो प्रश्न त उहाँलाई सोध्नुपर्ने हो, यता सोध्यो होइन। आत्मा अपरिवर्तन छ, आत्मा चाहिँ नित्य छ, आत्मा शाश्वत छ, आत्मा चाहिँ नबदलिने स्वभावको छ भने त्यसले अर्को तोला कसरी लिन्छ? त्यो पो सोध्नुपर्ने प्रश्न होइन। त्यसो भएकोले अर्को चोला छ, आत्मा नभएर पनि अर्को चोला लिन सक्छ। कसरी भन्दाखेरि हेतु प्रत्यय रे। हेतु र प्रत्यय, हेतु भनेको बिउ, प्रत्यय भनेको कारण, बिउलाई आवश्यक पर्ने कारणहरू। हेतु भनेको खोर्सानीको बिउ जस्तो भयो, प्रत्यय भनेको किसानको मेहनत मल जल हालेकोलाई प्रत्यय भनिन्छ। बिउ त केन, त्यो हेतु प्रत्ययबाट अर्को चोला लिन्छ रे। कसरी लिन्छ फेरि? यो नियम कस्तो हो भन्दाखेरि यो नियमलाई भनिन्छ भगवानको बाटोमा प्रतीत्य समुत्पादको नियम रे। तेन्चिन ढेलबाट जुने तेन्डेल प्रतीत्य समुत्पादको नियमबाट नै अर्को चोला लिन्छ रे। प्रतीत्य समुत्पादको नियम भनेको के हो भन्दाखेरि यो भएकोले त्यो हुन्छ रे। यदि यो नहुँदो हो त त्यो पनि हुँदैन थियो रे। त्यो भएकोले अर्को हुन्छ रे। अनि यसलाई किन प्रतीत्य समुत्पादको नियम भनियो भन्दाखेरि
किनकि जब बिउले बिरुवा पैदा गर्छ, बिउले लौ अब मैले बिरुवा पैदा गर्ने बेला भएछ भनेर सोचेर पैदा गरे। बिरुवाले पनि लौ त मलाई अब बिउले पैदा गर्ने आँटेमा पैदा हुनु पर्यो भनेर सोचेर पैदा भएको पनि होइन रे। बिउले सोचेर पैदा गरेको पनि होइन, बिरुवाले सोचेर पैदा भएको पनि होइन। अनि कसरी पैदा भयो भन्दाखेरि त्यो प्रतीक्षा समुत्पातको नियमबाट पैदा भएको रे। भगवानको मार्गमा यसको नाम चाहिँ प्रतीक्षा समुत्पातको नियमबाट पैदा भएको रे। बुझ्यौ? त्यसरी चाहिँ अब फेरि यहाँ अब हाम्रो अलिकति बुझ्ने मान्छेलाई राम्रोसँग बुझेन भने यहाँ उल्टो पाटो हुनसक्छ। फेरि उसो भए त किसानले खेतमा गएर म धान रोप्छु भनेर सोचेरै धान रोपेको होइन र। कसरी चाहिँ बिउको बेलामा चाहिँ नसोचिकन भयो, यो कसरी हुन्छ भन्दाखेरि एक किसिमले किसानले मनले सोचेर मैले धान रोप्छु भनेर उसले धानको बिउ लिएर जान्छ, ब्याड खन्छ, खेतमा ब्याड खन्छ, धानको बिउ रोप्छ। तर धानको बिउ रोप्ने कामसम्म उसले गर्छ। कसले? किसानले। अनि ऊ घर फर्किन्छ। यहाँ कुरो के त भन्दाखेरि बिउबाट बिरुवा निस्किने जुन एउटा विधान छ, प्रकृतिको नियम छ, त्यो चाहिँ किसानले गर्न सक्दैन। किसानको काम भकारीमा भएको धानको बिउ लिएर गएर ब्याड खनेर रोपेर मलजल हाल्नेसम्म उसको काम हो। तर त्यो धानको बिउ भित्रबाट बिरुवा निकाल्ने काम चाहिँ किसानले सक्दैन। त्यो कसरी आयो त्यो बिरुवा? धानको बिउबाट खोर्सानीको बिरुवा किन आएन? त्यहाँ धानकै बिरुवा किन आयो? यो प्रतीक्षा समुत्पातको नियम भन्छन् यसलाई। बिउले पनि ल अब धानको बिरुवा उमार्नु पर्छ भनेर सोचेर गरेको भएन, बिरुवाले पनि ल म त उम्रिनु पर्यो भनेर सोचेर भएको होइन। कसरी भयो त भन्दाखेरि प्रतीक्षा समुत्पातको नियमबाट भयो रे। यही प्रतीक्षा समुत्पात चाहिँ बौद्ध धर्मको मूल मन्त्र भयो। चाहे श्रावकयान होस्, चाहे महायान होस्, चाहे वज्रयान होस्, यो प्रतीक्षा समुत्पातको धर्मलाई बुझ्नुपर्छ। यो बुझेन भने तपाईँ भगवान बुद्धको ज्ञानको चाहिँ जगबाट तपाईँ बाहिरै हुन्छ, अझै पनि बाहिरै हुन्छ। बुद्ध शरणमा गच्छामि भने तापनि शरणमा जाने चाहिँ बुद्ध हो, शरणमा जानेवाला चाहिँ लो जिक्तेन पारे। शरणमा जाँदाखेरि पनि युल द लो, मन चाहिँ संसारिक नै हुन्छ। फेरि त्यसैले प्रतीक्षा समुत्पातको नियम स्वीकार्नु नि यो भगवान बुद्धले भगवानले चाहिँ पत्ता लगाएको यही नै हो। भगवानले पत्ता लगाएको कुरो यही हो कि यो सारा विश्व ब्रह्माण्ड कसरी चल्छ भन्दाखेरि प्रतीक्षा समुत्पातको नियम धर्मबाट चलिरहेको हुन्छ। दुःख सुख होइन, भौतिक जगत, मानसिक चेतना भएको जगतहरू सबै प्रतीक्षा समुत्पातको नियमबाट चलेको हुन्छ। न कि त्यहाँ अजर अमर आत्मा, न कि त्यहाँ सृष्टिकर्ता होइन। त्यसैले भगवानले चाहिँ भन्नुभएको चाहिँ एउटा 4वटा लाइनको शब्द छ। यो सबै बौद्ध धर्म आलमीहरूले चाहिँ मान्दछन् होइन। भगवानको शरणमा जाने सबैले मान्दछन्। के भन्दाखेरि हे धम्म हेतु प्रभाव त्यसम हेतु तथागतो आहा त्यसञ्च यो निरोध एवं वादी महाशरमण। अरे यो हो सम्यक दृष्टि आउनको लागि प्रतीक्षा समुत्पातको नियम धर्मलाई बुझ्न नितान्त जरुरी छ। यो प्रतीक्षा समुत्पातको नियमबाट नै अर्को चोला हुने हो। प्रतीक्षा समुत्पातलाई मानेन भने अर्को चोला हुने कुनै पनि हालतमा हुन सक्दैन। एउटा मान्यता दिएला, एउटा एक किसिमले अब मानौँला, ल यहाँ मेरो आत्मा छ, त्यो फुत्त सर अर्कोमा गयो भनौँला, एउटा भन्ने बाटो त हुन्छ। तर त्यहाँ प्रमाण युक्तिसङ्गत प्रयोग गरेर प्रमाणले प्रमाणित गर्न सक्दैन। त्यसो भएकोले त्यो अरेको भरमा मात्रै भइरहेको हुन्छ। त्यसैले भगवानको मार्गमा प्रतीक्षा समुत्पातको नियमबाट बिउबाट बिरुवा पैदा हुन्छ। त्यसकारण अर्को चोलामा पनि यही नियम लागू हुन्छ। यो चोलाबाट अर्को चोलामा जाँदाखेरि पनि यही नियम लागू हुन्छ। सहरको के पनि हुँदैन। फेरि सहरको के पनि हुँदैन। हामीले यहाँ जे गर्छौँ, जे भोग्छौँ त्यो यहीँ टुङ्गिने हो।
तर टुङ्गिने बेलामा यसले एउटा छाप छोड्छ। त्यो छाप कहाँ छोड्छ? अनि जहाँ मन गयो त्यहाँ त्यसले चाहिँ त्यहाँ त्यो छापको होइन परिणाम देखा पर्दै जान्छ। कुन छाप छोडेको थियो? खराब कर्मको छाप छोडेको छ भने पीडा देखिन जान्छ। राम्रो कर्मको छाप छोडेको थियो भने आनन्द सुख हुँदै जान्छ। कर्मको फल त्यसरी पाउने हो, न कि अजर अमर कोही एउटा छ भनेर पाउने, त्यसरी होइन। तसर्थ हरेक चिजको पछाडि कारण छ भनेर भगवानले पत्ता लगाउनु भयो, अभ्यास गरेर अनुभूति जगाउनु भयो, साक्षात्कार गर्नुभयो र त्यही धम्मको देशना अरूलाई पनि सुनाउनु भयो। त्यसैले अब हामी मूल उसमा जाउँ। अब अर्को चोला कसरी हुन्छ त भन्दाखेरि हरेक कुरा, चाहे त्यो मानसिक तत्त्व होस्, चाहे त्यो भौतिक कुरो नै किन नहोस्, मन भए पनि भौतिक कुरो भए पनि त्यो कारणमा भर पर्दछ अरे। कारणबाटै पैदा हुन्छ। हिन्दीमा भन्छ नि, हिन्दी भाषामा बिन कारण के पत्ते तक हिलते। तपाईँ एकदम गर्मी भइरहेछ, एउटा रुखको छारे मुतिर गएर बस्यो, त्यो हावाले पत्ता हल्लाएर तपाईँलाई शीतल हावा दियो, त्यसको पछाडि पनि थुप्रै कारण छ अरे। बिना कारणको त्यो हावाको त्यो पत्ताको शीतल हावा तपाईँसँग पुग्न सक्दैन, थुप्रै कारण छ त्यहाँ। त्यस्तै मुजुरको प्वाख छ, रङ्गी बिरङ्गी छ, कोही आर्टिस्ट आएर त्यसलाई रङ लगाएको त होइन, त्यसको थुप्रै कारण छन्। त्यसो भएकोले भगवानको मार्गमा हरेक कुराको पछाडि कारण छ। त्यो कारण भएर मात्रै त्यो पैदा भएको हो। त्यो कारण के हो त भन्दाखेरि त्यो कारण दुईटा छन्। एउटा त्यसको बिउ, एउटा त्यसलाई सहयोग गर्ने कारण। जस्तो खोर्सानी रोपेपछि मेन खोर्सानीको बिउ भयो, अनि मलजल चाहिँ त्यसलाई सहयोग दिने कारण भयो। त्यस्तै हामीसँग पनि मन भन्ने छ अरे। मन अन्य धर्ममा मनको बारेमा त्यति चासो दिँदैन, मन भने एउटा जड हो भनेर त्यसलाई चाहिँ यतिकै छोडिदिएको हुन्छ। तर भगवानको मार्गमा मनमा धेरै जोड दिएको हुन्छ। किन भन्दाखेरि सारा गेम चाहिँ मनले खेलिरहेको हुन्छ। गेम बाबा संसारको गेम छ नि, त्यो मनले खेल्छ। मनको बारेमा बुझ्न नितान्त जरुरी छ भगवानको बाटोमा। त्यसैले त्यो मन के हो त अरे, मन कसरी चल्छ अरे, त्यसको रूप त छैन, आकार प्रकार त छैन मनको, रातोसित निलो रङ्गीन पनि छैन, आकार विहीन छ, निराकार पनि भन्छ नि, आकार विहीन छ मन। छोएर पनि छुइँदैन, देखेर पनि देखिन्न, तर अनुभव भइरहेको छ, अनुभूति भइरहेको छ। तसर्थ अनुभव भइरहेको मन त्यो कहाँ छ त? मन कहाँनिर बस्छ? कतिपय विद्वानहरूले हृदय वस्तु रे, हृदयमा मन बस्छ, मुटुमा मन बस्छ भन्नेहरू पनि छन्। तर अलि अगाडि गएर हेर्ने हो भने मन भनेको कस्तो हो भन्दाखेरि, मन भनेको कहाँ बस्छ कस्तो भन्दाखेरि चाहिँ सिधै जवाफ दिन गाह्रो छ र नमुना दिन सकिन्छ। हामीले बिजुली बत्ती बाल्दाखेरि यहाँ प्लगलाई हामीले अन गरेपछि वहाँ बत्ती बल्छ। त्योभन्दा पहिला त्यो करेन्ट कहाँ बसेको थियो? मन पनि त्यस्तै हो। शरीरमा छैन भन्न पनि मिल्दैन, छ भनेर यहीँनिर छ भनेर चाहिँ किटनका साथ औँला तोकेर भन्न पनि गाह्रै छ। तसर्थ मनको बारेमा बुझ्न जरुरी छ। तर त्यो मन बिना कारणको भएको त होइन, मनको पनि कारण छ अरे। मनको बिउ के हो त? अब पोइन्ट कुरा यहाँ आयो। अर्को चोला कसरी हुन्छ भन्दाखेरि मनको बिउ चाहिँ मनै हुनुपर्छ रे।
भगवानको मार्गमा। अरू कुनै पनि भौतिक कुराहरू मनको बिउ बन्न सक्दैन। चाहे आमा बुबाले पनि नयाँ मन पैदा गर्न सक्दैन। उनीहरू त एउटा सहयोगी मात्रै हो। हामीले पोषण तत्त्व खाएर पनि त्यसलाई चाहिँ नयाँ मन पैदा गर्न सक्दैन। मनको बिउको भूमिका खेल्न सक्दैन। मनको बिउ चाहिँ मनै हुनुपर्छ अरे। यसमा हामी अलिकति अगाडि बढेर बुझ्ने कोसिस गर्नुपर्छ कि मनको फङ्सन, मनले चाहिँ कसरी काम गरिरहेको हुन्छ, कसरी गेम खेलिरहेको हुन्छ। यो कुरा बुझिसकेपछि अब अन्तिम यो कुरा बुझिसकेपछि अब हामीले अर्को चोला पुष्टि गर्न सजिलो हुन्छ। अर्को चोला थियो भने हामीले जान्न सक्छौँ। कसरी भन्दाखेरि तपाईँको जन्म कहाँबाट भयो? पहिला आमाको कोखबाट। त्यो आमाको कोखमा तपाईँ पहिलोपल्ट बास बस्नुभयो नि। तपाईँ बास बसेको पहिलो क्षण कुरो त्यहाँनिर पुग्छ। तपाईँ आमाको कोखमा बास बसेको पहिलो क्षणमा आएको मन, त्यो मनको बिउ थियो कि थिएन रे? कुरो यहाँ आयो। अहिले भर्खर मनको बिउ मनै हो भनिसकेपछि अरू भौतिक कुरा कुनैले पनि मन पैदा गर्न सक्दैन। मनको बिउको भूमिका खेल्न सक्दैन। त्यसैले आमाको कोखमा बसेको पहिलो क्षणमा रहेको मन, यसको बिउ पनि छ। यसको बिउ भौतिक कुराहरू त होइन भन्दाखेरि कुनै मन नै थियो। त्यसको बिउ पनि मनै थियो। कुन मन थियो? पहिला चलाको मन थियो हैन। त्यसरी चाहिँ छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। र त्यो मनको बिउलाई नयाँ नयाँ मन पैदा गर्ने तत्त्वहरू जम्मा हुँदै जान्छन्। अन्तिममा हाम्रो जब चाहिँ डेथ प्रोसेस, मृत्यु हुन आँट्ने बेलामा पनि मनको बिउलाई पैदा गर्ने र नयाँ गर्ने छाप छोडेर हाम्रो मृत्यु हुन्छ। त्यो छापले चाहिँ नयाँ मन पैदा गर्छ। त्यो छाप छोड्ने पनि एक किसिमको मनै हो। त्यसले बिल्कुलै पैदा गर्छ। र यहाँबाट हामीले जतिसुकै कर्म गरे पनि, धर्म पुण्य जे गरे पनि यहाँबाट अर्को चोलामा सर्नेवाला के पनि छैन। जे गर्छौँ त्यो यहीँ समाप्त हुन्छ, किनकि त्यो अनित्य हो। हरेक अनित्य कुरोहरू चाहिँ पहिलो क्षणबाट दोस्रो क्षणसम्म जानु सक्दैन, सर्नु सक्दैन। किनकि पहिलो क्षणबाट दोस्रो क्षणमा पुग्नुभन्दा पहिल्यै त्यो समाप्त हुन्छ अरे। यदि समाप्त भएन भने त्यो कहिले पनि समाप्त नहुने हुन्छ अरे। पहिलो क्षणबाट दोस्रो क्षणसम्म पुग्दाखेरि समाप्त भयो भने त्यो सर्न सकेन। सर्नलाई त सर्यो भन्नलाई त कुनै चिज पहिला त्यहाँ जुन चिज उपस्थित भइसकेको छ त्यही यता सरेकोलाई सर्यो भन्छौँ हामीले हैन। मकैको बिउ रोपेर मकैको घोगा सर्यो भने हामी त भन्दैनौँ नि। मकैको घोगा उम्रियो पो भन्छौँ हामीले त। मकैको बिउबाट मकैको घोगा सर्यो भन्दैनौँ हामीले। मकैको बिउ रोपेर मकैको घोगा उम्रियो पो भन्छौँ हामीले। त्यस्तै सर्यो भन्नुको लागि त पहिला कहीँ उपस्थित भएको हुनुपर्छ। त्यही नै कुरो यता आएपछि त्यसलाई सर्यो भन्न मिल्छ। तर यहाँ त मन पहिलो क्षणबाट दोस्रो क्षणमा सर्ने अवसरै पाउँदैन उसले, किनकि ऊ त्यहाँ पुग्नुभन्दा पहिल्यै समाप्त भइसकेको हुन्छ। जस्तै कि एउटा मोटामोटी उदाहरण, पानी बेसरी उमालेर आगो बनाउँछु भनेर त्यो मान्छेले पानी बेसरी उमाल्दै गयो, त्यो पानी आगो बन्नुभन्दा पहिले सुकिसकेको हुन्छ। त्यस्तै मनको पहिलो क्षण पनि दोस्रो क्षणसम्म पुग्छु भनेर गए तापनि दोस्रो क्षणमा पुग्नुभन्दा पहिल्यै त्यो समाप्त हुन्छ। यदि समाप्त भएन भने त्यो कहिल्यै समाप्त नभएको हुनुपर्छ। त्यसो त होइन। मन त बदलिरहेको छ। अहिले भर्खर खुसी भयो, अब रिस आयो, त्यही बदलिसक्यो। अहिले रिस आयो, एकछिन खुसी भयो, त्यहीँ बदलिसक्यो। क्षणसम्म बदलिरहेको चाहिँ हामीले पनि मोटामोटी अहिले पनि थाहा पाउन सकिन्छ। त्यसैले
भगवानको मार्गमा यो लोकबाट परलोकमा सर्ने भन्ने चिज के पनि छैन। सर्ने चिज के पनि नहुँदै पनि परलोक चाहिँ छ। फेरि कसरी छ? यो लोकबाट परलोकसम्म कसरी पुग्छ भन्दाखेरि प्रतीत्य समुत्पातको नियम धर्मबाट नै पुग्छ अरे, न कि शरीर पुग्ने होइन। यदि नित्य अजर अमर अविनाशी तत्त्व केही छ र त्यो सर्छ भन्ने हो भने त्यो टोटली त्यो चाहिँ बद्ध हो। त्यो युक्ति चाहिँ बद्ध हो। नसर्ने पनि नबदलिने पनि भन्ने अनि त्यहाँ सर्छ पनि भन्ने, यो त बद्ध युक्तिसँग त हो। यसलाई विद्वानहरूले सुन्यो भने यसलाई हाँस उठ्ने खालको हो। त्यसैले कुनै पनि चिज भौतिक वस्तु होस् चाहे मानसिक नै किन नहोस्, यो लोकबाट परलोकसम्म सरेर जाने भन्ने चिज केही पनि छैन। तपाईँले धोबाङ पुस्तक अहिले नेपालीमा आएको छ, त्योभित्र एउटा सूत्र छ, महलिका सूत्र भनिन्छ। त्यो सूत्र तपाईँले पढ्नुभयो भने यसको बारेमा विस्तृत जानकारी पाउन सक्नुहुन्छ। त्यो सूत्रमा एकदमै वृद्ध महिलाले भगवानले चाहिँ स्पष्ट रूपमा बताउनु भएको छ, यहाँबाट सरेर जाने भन्ने चिज केही पनि छैन। नभए तापनि अर्को चोला हुन्छ। कसरी? प्रतीत्य समुत्पातको नियम धर्मबाट हुन्छ। प्रतीत्य समुत्पातको नियम धर्म भने के भन्दाखेरि चाहिँ जुन चिज पैदा हुन्छ, पैदा गर्नेले पनि ल पैदा गर्छु भन्ने खालले गरेको हुँदैन। अब भनौँ न, अब सन्तान जन्मनु पर्यो, छोराछोरी जन्मनु पर्यो। बाबा आमा ल छोराछोरी जन्मनु पर्यो भनेर उनीहरूले चाहिँ छोराछोरी जन्मने काम गर्छ नि। त्यसको मतलब उनीहरू बिउ रोप्ने काम मात्रै हो उनीहरूको। उनीहरूले वास्तविक छोराछोरी जन्माउन सक्दैन, बिउ रोप्ने काम मात्रै हो। र त्यो बिउबाट छोराछोरीको रूपमा कसरी आयो त भन्दाखेरि यो प्रतीत्य समुत्पातको नियमबाट आउँछ। त्यसलाई भनिन्छ प्रतीत्य समुत्पातको नियम धर्म। कसैले बनाउँछु कसैले गर्छु भनेर गरेको होइन। उसले केही कुरा गर्देला, बिउसम्म रोपिदिएला, तर त्यो बिउबाट बिरुवा आउने त्यो कसरी भयो त भन्दाखेरि प्रतीत्य समुत्पातको नियम धर्म बुझ्न नसक्नाले त्यहाँ के आयो त? मिथ्या दृष्टि आयो। हो, यसलाई पनि कसैले पहिले गर्यो होला, यसलाई पनि कसैले ल्याएर उसको पूर्वमा भाग्य भन्ने कोही आउँछ अरे 7 दिनमा, उसले आएर लेखेर गयो होला। यस्तो कुराहरू त्यहाँ आयो। मान्छे न हो, प्राणी न हो। तर भगवानको मार्गमा सबै प्रतीत्य समुत्पातको नियम धर्मबाट चलेको हुन्छ अरे। तसर्थ अतिरिक्त रूपमा यसको अलिक थोरै व्याख्यान गरिसकेपछि अब हामी मूल ग्रन्थमा जाउँ। अभिसमय अलङ्कार। भगवानले देशना गर्नुभएको अधिकांश सूत्रहरूको व्याख्या, विशेष गरेर महायान सूत्रको व्याख्याको रूपमा अनि आर्य बोधिसत्व मैत्रेयले तुसित भुवनमा रचना गरेर अनि आर्य दिएर आर्य असङ्गले यस मानव लोकमा ल्याएर अनि फैलाउनु भएको ग्रन्थ हो यो महायान सूत्र अलङ्कार। यो ग्रन्थमा 22वटा अध्याय परिचितहरू छन्। 800 श्लोक छ भने गणेको त छैन, मतलब यताउता विद्वानहरूले भन्ने सुन्दाखेरि 800 श्लोक छ अरे होइन। यो सबै पद्यमा छ, गद्यमा छैन। अब यसलाई पनि अलि झन् सजिलो पार्नको लागि विद्वानहरूले यसो व्याख्यान गरे। आर्य असङ्गले पनि गर्नुभएको छ, आचार्य वसुबन्धुले पनि गर्नुभएको छ। र यसको बृहत व्याख्या चाहिँ स्थिरमती भन्ने भारतका बौद्ध विद्वान आचार्य वसुबन्धुको शिष्य पनि हुनुहुन्थ्यो। उहाँ स्थिरमतीले चाहिँ लेख्नु भएको एउटा टीका बृहत व्याख्या छ। त्यो अहिले पनि भोट भाषामा काङ्ग्युरमा त्यो छ। त्यो ग्रन्थ चाहिँ यसको विस्तृत व्याख्या भयो। यी बाहेक अन्य भोटका विद्वानहरूले होइन, धेरै विद्वानहरूले पनि यसको बारेमा व्याख्यानहरू लेख्नु भएको छ। कसरी हुन्छ सजिलोसँग बुझ्ने उपाय गरिदिनु भएको छ होइन। अहिले हामी विशेष गरेर आचार्य वसुबन्धुको व्याख्यानलाई आधार मानेर नै यसको बारेमा अध्ययन र अध्यापन गरिरहेका छौँ।
र यसमा के पत्ता छ भन्दाखेरि एउटा व्यक्ति सम्यक बुद्धि प्राप्त गर्नलाई, एउटा व्यक्ति बुद्ध बन्नको लागि कतिवटा खुड्किला पार गर्नुपर्छ भन्ने त्यो मार्गक्रम, बाटोमा हिँड्ने क्रम चाहिँ सर्लक्कै यसमा बताइदिएको छ। कुनै पनि छुट नराखिकन एउटा व्यक्तिले बुद्धत्व प्राप्त गर्नको लागि के कति अभ्यास साधनाको खुड्किला पार गर्नुपर्छ भन्ने कुरामा चाहिँ एक एक गरेर बताएको मार्गक्रम हो यो। त्यसकारण विशेष गरेर महायान बोधिसत्व यानमा लागेका व्यक्तिहरूले यो कुनै पनि हालतमा यस बारेमा सुन्नै पर्छ। यदि सुनिनौँ भने हामीले फेरि समाजसम्म बुद्धत्वसम्म हाम्रो बिन्दु पुग्ने बिन्दु त समाजसम्म बुद्ध हो नि त, त्यहाँसम्म पुग्ने बाटो हामीले नक्सा पत्ता लगाउन सक्दैनौँ। नक्सा पत्ता नलाएपछि हामी अल्मलेर अनि त्यहीँ भौँतारिरहन्छौँ। त्यसैले त्यो नक्साको रूपमा हो यो। समाजसम्म बुद्धत्व प्राप्त गर्ने बाटो कसरी जान्छ त भन्ने रूपमा हो। तसर्थ अहिले हामी 12औं अध्यायमा आइपुगेका छौँ। 22 अध्यायमध्ये 12औं अध्यायमा चाहिँ अनि विमुक्तिको खोजी भनौँ कि ज्ञानको खोजी भनौँ कि समाजसम्म बुद्धत्वको खोजी भनौँ कि त्यो खोजी भनेर लेखिएको छ। त्यसमा हामी अहिले आएका छौँ। त्यसमा थुप्रै कुराहरू हामीले प्रस्तुत पनि गरिसक्यौँ। अब आज चाहिँ भव संसारमा फस्ने कारण के होला रे, त्यो कुरा आएछ। खोरवर जुपे ग्यु खैन्सेन। भव संसारमा हामीलाई केले फसाउँछ, कसरी फसाउँछ, त्यो तत्त्व के हो त्यसबारेमा आएको छ हैन। भव संसारमा हामीलाई केले फसाउँछ भन्दाखेरि भव संसारमा केले फसाउँछ, हामी सम्पूर्ण भगवानको मार्गमा लाग्ने व्यक्तिहरूले के भन्छन् त, मूल फसाउने चाहिँ तृष्णा हो रे। तृष्णा पाली भाषामा तना, संस्कृतिमा तृष्णा, ठेट नेपाली पर्वतीय भाषामा तृष्णा, भोट भाषामा सेपा। त्यो तृष्णाले नै हामीलाई भव संसारमा फसाइदिने हो। त्यो तृष्णा म सानो उदाहरण दिन्छु, यो एकदमै बुझ्न जरुरी छ। तृष्णाले भव संसारमा कसरी फस्छ? तृष्णा भनेको चाहिँ सबभन्दा पहिला छुनुपर्छ भनेको अब नरम हो कि खस्रो हो कि त्यो थाहा पाउनु त छोएरै थाहा पाउनु पर्यो, छुनु पर्यो। कतिपय कुरा फेरि नछोएर पनि थाहा पाउनु हुन्छ। आँखाले रूप देख्छ, त्यो आँखा रूपमै गएर ठक्कर त्यहाँ छुनुपर्छ भन्ने छैन। टाढैबाट देख्छ, उसले शब्दलाई टाढैबाट सुन्छ। कतिपय कुराहरू त्यहाँ छोइहाल्नुपर्छ भन्ने पनि छैन, नछोएर पनि त्यहाँ स्पर्श हुन्छ। कतिपय कुरा स्पर्श हुनलाई पर्छ। जो स्पर्श भने अलि बुझ्ने भाषामा छोइने, छोएपछि त्यहाँ के हुन्छ, वेदना पैदा हुन्छ। रेक्पाले छोरवा जब छुन्छ तब वेदना पैदा हुन्छ। यदि नछोइदिएको हो भने वेदना पैदा हुँदैन। जब आगोमा छोयो तब पोल्ने वेदना पैदा भयो। जब आगोमा छोएन पोल्ने वेदना पैदा भएन। हो त्यो पोल्ने वेदना पैदा हुन साथै त्यहाँ गर्ल्याम्मै त्यो तृष्णामा हाम फालिहाल्छ नि हामीहरू। वेदनामा हामी फस्न साथै काहीँ नरोकिकन तुरुन्त तृष्णाको नदीमा हामी हाम फालिहाल्छौँ। त्यो तृष्णाले नै सारा हामीलाई चक्र खुवाइदिन्छ, भावचक्र खुवाइदिन्छ, भावचक्रमा पुर्याइदिन्छ। आगोले पोल्यो, आच्छा भयो, आच्छा भएपछि तृष्णा आयो, हेत पोलिँदैछ, हामी यो आगोबाट भाग्नु पर्यो भनेर अलिकति हच्किन्छ नि त। त्यो आगोबाट भाग्ने तृष्णा हो। फेरि कुनै तपाईँलाई मन परेको व्यक्ति, मन परेको चिजबिजहरू तपाईँलाई छुनु पुग्यो, देख्न पुग्यो भने त्यहाँ फेरि वेदना पैदा भयो। कस्तो आयो त, मजा आउने वेदना पैदा भयो। मजा आउने वेदना पैदा हुन साथै झन् तृष्णाले चाहिँ यहीँ टाँसेर बस्नु खोज्छ। एउटा तृष्णाले तपाईँलाई त्यहाँबाट भगाउनु खोज्छ, अर्को तृष्णाले तपाईँलाई त्यहाँ टाँसेर बसाउनु खोज्छ। जुन चिज तपाईँलाई
ठिक लाग्दैन। जुन पीडा तपाईको अनुकूलता, जुन वेदना तपाईको अनुकूलता छैन, जुन वेदनाले तपाईलाई पीडा दिइरहेको छ, त्यो वेदना हाम्रो सामान्य आउँदाखेरि हामी त्यहाँबाट भाग्न खोज्छौँ, त्यो भाग्ने तृष्णा भयो। अर्को तृष्णा चाहिँ अब जुन कुरो तपाईलाई प्रयोग गर्नाले तपाईलाई मजा आउँछ, खुसी लाग्छ, हो त्यो वेदना हुन साथै तृष्णा त्योसँग टाँसेर बस्नु खोज्छ, जुगा जस्तै खोज्छ। हो यसरी भव संसारमा चाहिँ मेन घुमाउने तृष्णा रे, तृष्णा। तृष्णाको चाहिँ सूक्ष्म सूक्ष्म अवस्था खोज्दै जाने हो भने अविद्यामा पुग्छ। फेरि तृष्णाको अविद्या सक्रिय भएको अवस्थामा त्यसले चाहिँ तृष्णाको भूमि निभाइरहेको हुन्छ। जब अविद्या अलिक सुतेको जस्तो अवस्था भनौँ न, त्यो जब तृष्णा सुतेको जस्तो अवस्था भनौँ न, त्यसलाई चाहिँ अविद्या पनि भनिन्छ। तर अविद्या चाहिँ हरदम भइरहेको हुन्छ होइन। त्यसैले चाहिँ भवचक्रमा हामीलाई कसरी फसाउँछ त? जब आँखा रूपमा ठक्कर खान्छ, आँखाले रूपमा ठक्कर खान साथै त्यहाँ वेदना पैदा हुन्छ। यो त हामीलाई थाहै थिएन पहिला, अब थाहा पाइने, अब विपස්සना ज्ञान गर्दै गएपछि थाहा पनि गइन्छ। वेदना पैदा हुन्छ, ला मलाई वेदना पैदा भयो, कस्तो वेदना आयो थाहा पाउनु पर्यो। मजा आउने वेदना आयो कि अथवा नमजा आउने वेदना आयो। मजा आउने वेदना आएको छ भने त्योसँग टाँसिने तृष्णाले हाम फालिहाल्छ र भोकाएको कुकुरलाई चाहिँ फोक्सो दियो भनेदेखि विचारै नगरिकन त्यो चाहिँ टोक्नलाई हाम फालिहाल्छ। त्यस्तै वेदना आउन साथै कति बेला तृष्णा आयो तपाईँले पत्तो पनि लाग्दैन। यति तीव्र गतिमा त्यो बगिरहेको हुन्छ कि तपाईँले पत्तो लगाउन सक्दैन, किनकि तपाईँको मानसिक कमजोर छ अहिले होइन। त्यसैले वेदना र तृष्णाको गेम हो यो। वेदना आएर त्यसमा तृष्णा आउन सकेन भनेदेखि निर्वाणतर्फ जान सकिन्छ। फेरि भवचक्रको बाटो जुन छ नि, त्यो बाटो बन्द हुँदै जान्छ फेरि। तर हामीलाई पत्ता लाग्दैन कि वेदनासँग वेदना आउँदाखेरि तृष्णा कति छिटो आइसकेको हुन्छ भन्ने कुरा हामीले पत्तै लाउन सक्दैन। त्यो पत्ता लाउनलाई त साहसिलो मन चाहिन्छ, ताकतिलो मन चाहिन्छ। यो छरिएर बसेको मनले त्यसलाई पहिचान गर्न सक्दैन। र मनलाई एक ठाउँमा ल्याउन जरुरी छ, मनलाई एकाग्रत गर्न जरुरी छ। त्यसलाई भनिन्छ भगवानको भाषामा समथ ध्यान रे, सिन्ने। समथ ध्यानले चाहिँ मनलाई ताकतिलो बनाउँछ ताकि उसले सच्चाइको दर्शन गर्न सक्ने खालको शक्ति आओस्। मनलाई ताकतिलो भइसकेपछि अनि त्यो सच्चाइको दर्शन गर्ने शक्ति चाहिँ फेरि विपसनाबाट आउँछ। विपसनाले चाहिँ त्यो विवेचना गर्छ, केलाउँछ। विपसना भन्नेले चाहिँ विवेचना गर्छ। यो त्यो अब तृष्णा, अब स्पर्श भयो है, अब ठोकियो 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 ठोकियो, ल अब चाहिँ वेदना आएछ भन्ने वेदना आयो कि अथवा मजा आउने वेदना आयो आउन सक्छ। ल अब तृष्णा आइहाल्यो। तृष्णा आउन साथै फेरि झन् त्यो तृष्णा सक्रिय भएर जान्छ। त्यसलाई उपदान भनिन्छ। जब तृष्णाले पुनः त्यसलाई भोग गर्न चाहन्छ अथवा पुनः त्यो अप्रिय कुराबाट भाग्न चाहन्छ, त्यो भयो उपदान। उपदान आउन साथ त्यसले चाहिँ फेरि भवचक्रमा जन्म लिने तयारको काम गरिसकेको हुन्छ। त्यो तपाईँलाई पत्तै लाग्दैन। तपाईँले आफन्तको स्याहार्नु पऱ्यो, हे शत्रु गर्नु, तपाईँ बाहिर घुमेर आउँछ, भित्र गेम के खेल्दा तपाईँलाई के पनि थाहा हुँदैन। भित्र गेम के खेलिरहेछ मनले त्यो तपाईँलाई थाहा हुँदैन। तपाईँ बाहिर घुमेर आउँछ। आफन्तको सेवा सुश्रा गर्ने, शत्रुलाई कसरी दमन गर्ने, पख तँलाई भनेर अरूलाई चाहिँ कुरेर बस्ने, कुनै बेला मेरो पनि पालो आउला नि तँलाई भनेर कुरेर बस्ने। हामी चाहिँ बाहिर घुमेर आउँछौँ। भित्र तृष्णाले चाहिँ गेम खेलिरहेको हुन्छ। यही तृष्णा फेरि धारावाहिक रूपमा गएर मृत्यु क्षणमा रे मर्ने बेलामा पनि त्यहाँ फेरि के हुन्छ त? ठक्कर खान्छ। ठक्कर खाएपछि वेदना पैदा हुन्छ। वेदनाले फेरि त्यहाँ तृष्णाले क्याप्चर गरिहाल्छ। फेरि त्यो तृष्णा सक्रिय भएर जान्छ अनि अर्को चोलामा पुग्छ। त्यही तृष्णाले चाहिँ बिउ रोपिदिन्छ अरे, अर्को चोला लिन पनि बिउ रोपिदिन्छ अरे।
कति बेला मृत्युको क्षणमा त्यो तृष्णा त्याग्न सकिन भनेदेखि अर्को चोला चाहिँ लिन्छ। हो यसरी यो चाहिँ मोटामोटी बुझ भवचक्रमा हामी कसरी फसेका हुन्छौँ भन्दाखेरि अब तपाईँले विपස්සना ध्यानले हेर्दाखेरि चाहिँ आँखाले रूप देख्दाखेरि त्यही ध्यान दिनु पर्यो, कानले स्वर सुन्ने त्यही ध्यान दिनु पर्यो, नासिकाले गन्ध सुन्ने त्यही ध्यान दिनु पर्यो, जिब्रो र स्वाद त्यही ध्यान दिनु पर्यो, शरीरले छोएर थाहा पनि त्यही ध्यान दिनु पर्यो। त्यहाँ त फेरि तृष्णा र त्यहाँ त फेरि वेदना र तृष्णाको गेम भइरहेको हुन्छ नि। त्यहाँ त फेरि वेदना पैदा हुन साथै तृष्णाले समय हाल्छ, त्यसलाई समय हाल्छ, 1 2 3 समय हाल्छ। वेदना पैदा हुन साथ तृष्णाले नसमाउनको लागि त त्यो बीचमा एउटा कडा वेदना र तृष्णाको बीचमा काटिदिने एउटा चाहिँ महत्त्वपूर्ण अभ्यास चाहिन्छ, जसले वेदना आउन साथ तृष्णा आउन त्यसले रोक्छ। त्यो हो विपස්සना प्रज्ञा ज्ञानीहरू भयो। प्रज्ञा ज्ञानको हेराइले सच्चाइको दर्शन पाउँछ। जब हामी सच्चाइमा पुग्छौँ अनि तृष्णा पैदा हुन सक्दैन। तृष्णा भनेको त कहाँबाट पैदा हुन्छ? झुट्टोबाट पैदा हुने हो नि त, नक्कली हेराइबाट पैदा हुने हो नि त। सक्कली हेराइबाट तृष्णा पैदा हुँदैन, नक्कली हेराइबाटै हुने हो। जब हामी सच्चाइको नजिक पुग्छौँ तृष्णाले आफ्नो ठाउँ छोड्दै जान्छ अनि त्यो वेदना आउन साथै तृष्णा नआइसकेपछि हामी चाहिँ निर्वाणतर्फ जान्छौँ। त्यहाँबाट निर्वाणतर्फ भवचक्रतर्फ गइँदैन। यस्तो किसिमले अब यहाँ के भन्यो भने भवचक्रमा कसरी फस्छ अरे, फसाउने कारण के हो त अरे। अब यो बोधिसत्वको मार्गमा चाहिँ भवचक्रमा फसाउने कारण चाहिँ सेमकुन्सी रे, आलय मन भन्ने एउटा हुन्छ। हामीले हिजो अस्ति पनि चर्चा गरिसक्यौँ, आलय फन्डामेन्टल माइन्ड। अब यो आलय बारेमा हाम्रो थेरवादको त्रिपिटकहरूमा त्यति पाइँदैन, महायान बोधिसत्वको उसमा मात्रै पाइन्छ आलय भन्ने एउटा मन छ अरे। त्यही मनमा हामीले जीवनमा जे गर्यौँ, जति क्रियाकलापहरू गर्यौँ त्यसको छाप चाहिँ आलय मनमा गएर बस्छ अरे, प्रिन्ट हुन्छ अरे। हामीले जति गर्यौँ गर्दैछौँ अहिले ती सारा कार्यक्रम कर्मको छाप चाहिँ आलय भन्ने मनमा गएर छाप बस्छ अरे, त्यसमा प्रिन्ट हुन्छ अरे। भोट भाषामा कुन्सी नामसे आलय विज्ञान हैन, फन्डामेन्टल माइन्ड भनिन्छ। हो त्यो आलय विज्ञानमा डिम्निकी नेङ्गे लेन्दा चेपार रे डिपाङ्गी रे, हामीलाई बुद्धत्व प्राप्त गर्नलाई छेक्ने 2टा बाधा छ अरे, छेकावट 2टा छ अरे। के तपाईँ बुद्धत्व प्राप्त गर्न तपाईँ जाँदै हुनुहुन्छ, अगाडिबाट कसरी छेकिरहेछ, तपाईँलाई छेकिरहेछ। जस्तो आज चाहिँ चतुर्दशी भयो, आज तपाईँ आज धेरै ठुलो दिन हो हैन। वज्रयानीहरूले चाहिँ महाकालको दिन पनि मानिन्छ, आज कृष्ण पक्षको चतुर्दशी दिन मानिन्छ आज। अब तपाईँले आजको यो राम्रो दिनलाई चाहिँ तपाईँले चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी उपयोग गर्ने हो त? सांसारिक तृष्णामा फसेरै यसलाई उपयोग गर्ने हो वा संसारबाट हट्ने किसिमबाट चाहिँ उपयोग गर्ने हो? आफ्नो चोलालाई आफ्नै हात हो। अब त्यहाँ छेकाबाट आयो, अब तपाईँ अब आज त चतुर्दशी हो, आज त म बिहानै राम्रोसँग ध्यान गर्छु, केही प्रार्थना गर्छु, चित्त शुद्ध पार्ने उपाय खोज्छु भन्ने मनमा त आयो। आउन साथै तुरुन्त फोन आयो त्यहाँ, फलाना हाम्रो फलानुको बच्चाको पास्नी छ अरे, फलानुको बच्चाको छ्यावर छ अरे, फलानुको बच्चाको चाहिँ बिहे छ अरे, फलानुको के पाएकोमा त्यहाँ चाहिँ भोज भत्र छ अरे, तपाईँ त आउनै पर्छ भनेपछि अघिको मन कमजोर रूपमा थियो, यो तगडा भएर आयो। तृष्णाले त्यसरी हमला गर्छ। तपाईँको मन कहाँ झुक्छ त? जहाँ बानी पऱ्यो त्यहाँ बढी झुक्छ। पार्टीमा जाने, रक्सी खाने, मोज मस्ती गर्ने, त्यसमा बढी झुकेको छ नि हाम्रो मन त। त्यही जहाँ बानी पऱ्यो त्यहीँ झुक्ने हो।
यदि तपाईँको बानी यता साधना गरेमा बानी बढेको परेको छ भने यति झुक्छ ए त अब यो भोज भतेर कति खानु, खाएको खाएछ, यो कहिले सक्ने होइन, बरु चित्त शुद्ध मन शुद्ध गर्नेतर्फ त जानु पर्यो भने यसतर्फ झुक्छ। फेरि बानी कता परेको छ, मन त्यतितिर झुक्ने हो। यो मन भनेको हिलोमा गाडेको किल्ला जस्तो हो, जता बल पर्यो त्यतै झुक्छ। त्यसो भएकोले यो छेक्ने बाटो दुईटा छ। छेक्ने बाटो दुईटालाई भगवानको भाषामा क्लेश आवरण र ज्ञेय आवरण भन्छन्। भगवानको भाषामा क्लेश रे, भोट भाषामा न्यनमुङपा। क्लेश भनेको चाहिँ के हो त भन्दाखेरि यसको शब्दको अर्थ के, आफै मरेर जाने त चिज हो रे यो, अरूले मार्नै नपर्ने यो, आफै मरिसकेको जस्तो कि जिउँदो त छ, फेरि जिउँदो त छ तर मरेछ र छ अरे, यति कमजोर छ यो क्लेश पनि। तर यो कमजोरले पनि हामीलाई दास बनाएको छ। कसरी? हाम्रै घरमा बसेर, कुन घरमा? मनको घरमा बसेर। कसरी? रजाइ गरेर बसेर, कहिलेदेखि अनादिकालदेखि बसेर हामीलाई नै यसले चाहिँ नराम्रो ठाउँमा फसाइरहेको छ। शक्तिशाली भएर गयो। किनकि हामी जबसम्म हामीले सच्चाइलाई जान्दैनौँ तबसम्म क्लेश त शक्तिशाली भइ नै रहन्छ। तर वास्तविकता के हो त? वास्तविकता चाहिँ क्लेश चाहिँ आफै मरेछ र हो। कसको अगाडि? प्रज्ञाको अगाडि। जब प्रज्ञाको दृष्टिले क्लेशलाई हेर्दछ, क्लेश त सालक सुलुकै जान्छ। सानो उदाहरण, मुसा र बिरालो रे। अधिकांश बिरालो र मुसा मिल्दैन नि त, अन्त हिजो कोही मुसा बिरालो साथी भएर बस्ने पनि देखेका छौँ। तर अधिकांश मुसाले बिरालोको ज्यान लिनु खोज्छ। ढाडे बिरालो पनि लड्तर होइन, ढाडे बिरालो यहाँ बसिरहेछ, माथि घरको दलिलमा मुसा त्यहाँ दौडिरहेको हुन्छ। त्यो ढाडे बिरालो उफ्रेर गएर त्यो समाउन जरुरी छैन, ऊ त तल बसेर मजासँग हेर्छ, त्यो मुसा दौडेको हेर्छ। न उसले मुसाको साइकोलोजी थाहा पाउने हो के थाहा छैन। जब त्यो बिरालोले म्याउ भन्छ, मुसा थुप्रुक्कै अगाडि खसेर आउँछ, झर्छ। त्यस्तै यो क्लेश भन्ने पनि बिरालो जस्तै शक्तिशाली प्रज्ञा ज्ञानको दृष्टिले हेर्दाखेरि यो त सालक सुलुकै जान्छ, यो त मरेछ र हो। त्यस्तो कमजोर भएर पनि यसले हामीलाई किन दास बनाएको छ त अहिले भन्दाखेरि, किनकि हामीले चाहिँ सच्चाइ जानेनौँ। नक्कलीलाई सक्कली हो भनेर पक्रेर बस्यौँ होइन, थोरै फाइदा लिएर ठुलो घाटा चुकाउँदै बस्यौँ। त्यसले गर्दाखेरि यो क्लेशले गेम खेलेर हामीलाई दास बनाएको छ, एज अ स्लेभ। एकपल्ट पनि दास बनाएको होइन यो, अझै पनि यसको यात्रा कहाँसम्म दास बनाउँछ यो कुनै लेखाजोखा छैन। यति बेला हाम्रो मनबाट हटाउने कोसिस गरिएन भनेदेखि यो क्लेशले तपाईँलाई कहाँसम्म पुर्याउँछ कुनै लेखाजोखा छैन। दर्दनाक गेम खेलिरहेको हुन्छ क्लेशले हाम्रै मनमा बसेर। त्यसैले शत्रु बाहिर छैन, महान शत्रु त यहीँभित्र छ। बाहिरको शत्रु तह लगाउँ भनेर हामीले जति सुकै पराक्रमी वीर योद्धा भएर लडाइँ लड्न गए तापनि त्यो शत्रु जति सुकै तपाईँले ज्यान मारे तापनि तपाईँको हारै भएको हुनेछ। होला लोकले यो वीर भयो, यो चाहिँ पराक्रमी छ, यसले शत्रु गऱ्यो भनेर एउटा के उपहारहरू दिएला होइन, भिक्टोरिया क्रसहरू पाइएला, त्यो त एउटा लोकले हेर्दाखेरि मात्रै हो। वास्तवमा शत्रुको विजेता पाउनु भनेको भित्र लुकेको शत्रुलाई जित्नु हो। भित्र लुकेको तृष्णा रूपी क्लेश त्यो ठुलो शत्रु हो। बाहिरको शत्रुले त हामीलाई हदै आक्रमण गर्दा हाम्रो ज्यानसम्म मात्रै लिने हो, त्यहाँबाट अरू काम के पनि गर्न सक्दैन त्यसले। हाम्रो हदै उसले हामीलाई सतायो भने एकपल्ट ज्यान लिन्छ। तर यो भित्रको शत्रुले त पटक पटक ज्यान लिन्छ, कल्पुसम्म ज्यान लिन्छ यसले। त्यसरी यो क्लेश भन्ने चिज चाहिँ भोट पासमा न्यनमुङपा सक्रिय तब हुन्छ जब हामी सच्चाइबाट विमुख हुन्छौँ। सच्चाइको जब दर्शन पाउँछौँ यो क्लेशले आफ्नो भूमि छोडिन्छ, तुरुन्तै छोडिन्छ। यो
किनकि प्रज्ञाको आँखाको अगाडि प्रज्ञा चक्षु रे, प्रज्ञाको आँखाको अगाडि यो क्लेश भन्छ त हरै ठानिन्छ। के अरे प्रज्ञाको आँखाले हेर्दाखेरि हैन, क्लेश भन्ने चिज जुन त्यो छ, क्लेश भन्ने त्यो त ढाडो बिरालोले हेरेको मुसा जति हुन्छ। तर हामी अल्छी आलसी भएर पो यसले हामीलाई दास बनाइरहेको छ। अहिले अलिकति जाँगर बढाएर अगाडि बढ्ने हो भने यो क्लेशलाई हाम्रो मनबाट हटाउन सकिन्छ। किनकि यो अस्थायी हो, मनको सक्कली रूप होइन, यो अस्थायी रूपमा बसेको। कसरी अस्थायी भयो? यो त अनादिकालदेखि होइन भन्दाखेरि अनादिकालदेखि हो, तर यो अस्थायी हो। किनकि यसलाई हटाएमा हट्न सक्छ, हटाएमा हट्न सक्ने भएकोले यो अस्थायी हो। जस्तो कि सुनको खिया, सुनको खिया अनादिकालदेखि सुन सँगसँगै आएको हुन्छ, तर सुनको खिया सुन त होइन, त्यो अस्थायी मान्नुपर्छ। किनकि त्यसलाई हटाएमा हटिन सक्छ। पोलेर गाडेपछि सुनको खिया जान्छ अनि वास्तविक सुन त्यहाँ रहन्छ। त्यसपछि यो मनको वास्तविकता पनि त्यो अस्थायी कुराहरूले भरिएकोले त्यसलाई हटायो भने मनको वास्तविकता त्यो त शुद्ध बुद्ध समान छ। त्यो सच्चाइको दर्शन पाउन साथै क्लेश जाब त फ्यातफुत जान्छ। अनि त्यही भएर एउटा छेक्ने चाहिँ क्लेश नै हो हामीलाई। त्यसलाई भगवानको भाषामा क्लेश आवरण न्यन मङ्पे डिपा अरे, क्लेश आवरणले हामीलाई छेक्छ। कहाँ जानबाट छेक्छ? निर्वाणमा जाने ढोका बन्द गरिन्छ। निर्वाणमा जाने ढोका बन्द गरेर छेकिदिन्छ हामीलाई। निर्वाण भनेको के हो भन्दाखेरि भावचक्रलाई फोरेर निस्केर जाने एउटा अवस्था हो, चित्तको अवस्था। भावचक्र भनेको के हो? चक्र खाइरहनु पर्ने, जन्म्यो मर्यो, फेरि जन्म्यो फेरि मर्यो, फेरि जन्म्यो फेरि मर्यो, फेरि खाना खायो फेरि बाथरुम गयो, फेरि सुत्यो फेरि उठ्यो, फेरि मर्यो फेरि जन्म्यो। यो चक्र काट्दा यसको कुनै पनि सीमा छैन। र यो क्लेशले चाहिँ के काम गर्छ भन्दाखेरि अहिले भन्यो नि, स्पर्श वेदना आउन साथै तृष्णालाई त्यहाँ पुर्याइहाल्छ। यति छिटो काम गर्छ कि तपाईँले पत्ती लाउन सक्दैन हैन। त्यसैले त्यसले चाहिँ वेदनाबाट तृष्णामा जाने ढोका एउटा, वेदनाबाट तृष्णामा अर्को ढोकामा जाने एउटा, यसले चाहिँ अर्को ढोकामा जाने ढोकालाई, निर्वाणतर्फ जाने ढोकालाई चाहिँ बन्द गरिदिएको हुन्छ। हो त्यो क्लेश भयो, त्यो एउटा छेकाउनु भयो हैन। त्यही क्लेशबाट चाहिँ अनि हामीमा के अरे आत्माग्राहहरू भयो, सत्काय दृष्टिहरू भयो, यस्ता चाहिँ नराम्रा तत्त्वहरूले राम्रोसँग जग बसालेर बसेको हुन्छ अनादिकालदेखि। बुझ्नुभयो? त्यसैले यसले भन्छ क्लेश आवरण। अर्को चाहिँ ज्ञ आवरण रे, सेजै डिपा, भगवानको भाषामा ज्ञ आवरण। ज्ञ भनेको जान्नुपर्ने विषय, जान्नुपर्ने विषयलाई त्यसले छेकिदिन्छ अरे। हामीले भगवानलाई सर्वज्ञ भन्छौँ, भगवानलाई सर्वज्ञ पनि भनिन्छ, भगवानलाई तथागत पनि भनिन्छ, भगवानलाई सुगत पनि भनिन्छ। धेरै नामहरू छन् भगवानको, त्यो नामको एक एक अर्थहरू हुन्छ। त्यसैले सर्वज्ञ हुनलाई सबै कुरो जान्नु पर्यो रे। सबै कुरो जान्नु पर्यो भनेको अर्थ के हो? बाल्लोको गन्ती, किरा फट्याङ्ग्राको गन्ती मात्रै जान्नुलाई सर्वज्ञ भनिँदैन रे। भगवानले चाहिँ यहाँ यो गङ्गा नदी, यो कोशी, भेरी, राप्ती होइन, कर्णालीदेखि लिएर त्रिशुलीदेखि यो सबै गङ्गाको बालुवाको गन्ती जान्नुहुन्छ त भन्दाखेरि जान्नुहुन्छ वा जान्नुहुन्न, त्योसँग सरोकार छैन। त्यो बालुवाको गन्ती जान्दैमा सर्वज्ञ हुँदैन। महत्त्वपूर्ण कुरा त के छ भनेदेखि व्यक्तिलाई आवश्यक पर्ने एउटा व्यक्ति भवचक्रबाट मुक्त भएर समस्याको समाधान गर्ने बाटो जान्यो भने त्यो सर्वज्ञ हो, न कि अर्को गन्ती हैन।
आवश्यक पर्ने बुद्धत्व प्राप्तिको लागि आवश्यक पर्ने सबै कुरा जान्नु भएको छ भने त्यही नै सर्वज्ञ हो। अनावश्यक कुरा जाने नजाने त्यो प्रश्नै आएन यहाँ। हामीले भन्छौँ नि यहाँ यो धर्म ज्ञान सुन्ने ठाउँमा त सबै आएछन्, सबै भेला भएछन्, सबै भेला भएर धर्म सुनेछन् भन्छौँ नि। अनि अर्कोले भन्छ नि खोइ सबै गाई गोरु त आएको छैन यहाँ सुन्नलाई, सबैमा त गाई गोरु पनि हुनु पऱ्यो नि भनेर भन्नेहरू पनि छन् नि। कोही मूर्खले त्यस भन्छन्। गाई गोरु नभए तापनि सबैले धर्म सुन्ने भन्ने मिल्छ। गाई गोरुले सुन्नुपर्छ, सबै भन्ने शब्द प्रयोग गर्नलाई गाई गोरु पनि आएर सुन्नुपर्छ भन्ने जरुरी छैन। गाई गोरु मूर्खहरूले नसुने तापनि सबैले धर्म सुने भन्ने यो शब्द प्रयोग गर्न मिल्छ। त्यस्तै चाहे त्यो बलुवाको गन्ती थाहा पाओस् या नथाहा पाओस्, चाहे त्यो टाढाको कुरा यहाँबाट देखोस् या नदेखोस्, चाहे त्यो आकाशमा उडोस् या नउडोस्, चाहे त्यो जमिनमा पनि पानीमा हिँडे जस्तो गरेर हिँडोस् या नहिँडोस्, त्यो कुरोसँग खासै सरोकार राख्दैन। सरोकार कहाँ राख्छ भन्दाखेरि ऐ भनेको कुरा वेदनाबाट तृष्णा, वेदना पैदा हुनसाथ त्यहाँ तृष्णा पैदा हुन्छ। त्यसले रोकेर त्यहाँबाट त्यो मुक्त हुने बाटोको बारेमा सबै भलिभान्ति जानकारी छ कि छैन? छ भने त्यो सर्वज्ञ हो। किनकि हामीलाई चाहिएको त्यस्तो सर्वज्ञ हो, न कि टाढाको कुरा यहाँबाट देखेपछि सर्वज्ञ। टाढाको कुरा यहाँबाट देख्दैमा सर्वज्ञ हुने हो भने त धर्म कृतिले भन्नुभएको छ प्रमाण भारतीमा, आऊ अरू गुरु छोडिदेऊ, गिद्धलाई गुरु मान त उसले टाढाको कुरा यहीँबाट देख्छ नि रे। गिद्ध भन्ने चरा छ नि, उसले टाढाको कुरा चाहिँ उसले टाढाको कुरा पनि देख्छ अरे, टाढैबाट देख्छ अरे। यदि टाढाको कुरा टाढाबाट देख्दैमा सर्वज्ञ भन्छौ भने आऊ यता गिद्धलाई गुरु मान अरे, उसले पनि टाढाको कुरा टाढैबाट देख्छ। त्यसकारण यहाँ त पुरुषार्थ अरे, पुरुषार्थ भनेको चाहे महिला होस् चाहे नारी होस्, उनीहरूको लागि आवश्यक पर्ने निर्वाण प्राप्त गर्नको लागि आवश्यक पर्ने कुरा, समस्या र समस्याको समाधानको कुरा चाहिँ सबै जान्यो भनेदेखि त्यही नै सर्वज्ञ हो। त्यसैले भगवान्ले पनि यो समस्याको र समस्याको समाधान जान्नुहुन्छ र हामीले भगवान्लाई सर्वज्ञ भन्छौँ, होइन? त्यही भएर ज्ञेय आवरण जान्नुपर्ने चिज, होइन? जान्नुपर्ने कुरा अनावश्यक कुरा होइन, जान्न आवश्यक पर्ने कुरा सबै जान्नु भएकोले भगवान्लाई हामीले के भन्छौँ? सर्वज्ञ। अहिले हामीले त्यो जान्दैनौँ किन हामीसँग त्यो छेकावट छ। त्यो छेकावटलाई चाहिँ ज्ञेय आवरण भनिन्छ। हो, त्यो ज्ञेय आवरण पुरा त्याग्नको लागि चाहिँ बुद्ध नै हुनुपर्छ। 10औं भूमिमा पुगेका बुद्धिसत्त्वहरूले पनि त्यसको सबै त्याग्यो भनेर भन्न मिल्न सक्दैनौँ। तब 10औं भूमिको अन्तिम बेला आयो वज्रोपम समाधि, दोजे तबे तिङ्गिजिन। वज्रोपम समाधिले मात्रै त्यो ज्ञेय आवरणको सूक्ष्म कुराहरूलाई काटिदिन्छ, कहिले पनि नफर्किने गरेर हटाइदिन्छ। अनि ऊ सम्रासम बुद्ध हुन्छ, अनि ऊ सर्वज्ञ बन्छ। त्यसैले यहाँ के भन्यो त भन्दाखेरि चाहिँ यो दुई आवरण, दुई छेकावट, चाहे त्यो क्लेश होस् चाहे त्यो ज्ञानसँग सम्बन्धित होस्, यो दुवै छेकावट चाहिँ कहाँ बस्छन् भन्दाखेरि आलय मनमा बस्छन् रे। आलय भन्ने मनमा रजाइ गरेर बस्छन्, अनादिकालदेखि बसिरहेका छन्, अहिले पनि बसिरहेका छन्, होइन? हो, त्यसैले नै यो भवचक्र भव संसार पैदा गर्छ अरे। प्रश्न आयो यहाँ, यो नरकहरू कसले बनाएको होला रे? नरकमा गएर चाहिँ पापीलाई चाहिँ त्यहाँ दण्ड दिन्छ भन्छौँ नि हामीले, सजाय दिन्छ भन्छौँ नि। त्यहाँका यमदूतहरू हुन्छन् रे, यमराज हुन्छन् रे, डरला डरला हुन्छन् रे, होइन? कोही त्यो गोरुको टाउको शरीर मान्छेको टाउको गोरुको, कोहीको त्यहाँ शरीर मान्छेको टाउको बाघको, डरला त्यसरी हुन्छन् रे भने हामी अब देखेको त छैन है फेरि। अब यहाँ यस्तो उल्लेख गरिएको आउँछ। अनि त्यहाँ चाहिँ अहिले हामीले पानी खाए, त्यही पानी त्यहाँ जन्म लिएका व्यक्तिले चाहिँ त्यसलाई पानी देख्दैन अरे नि त, तामा पकालेको फलाम पकालेको झोल देख्छ अरे नि त। त्यही पीडा आगो खानुपर्ने, तर त्यो आगोले मार्दैन, पीडा मात्रै दिन्छ अरे। नर्कको आगोले पीडा मात्रै दिन्छ। जबसम्म कर्मको फल भोगेर समाप्त हुँदैन तबसम्म त्यसले मार्दैन। हाम्रो यहाँको आगो जस्तो होइन,
त्यो सबै कसले बनाएको भनिन्छ। ती यमदूतहरू जब प्राणीको त्यहाँ हत्या काटकुट गर्छ उनीहरूलाई पाप लाग्छ लाग्दैन भन्ने कुरो पनि छन्। यहाँ धेरै प्रश्नहरू आउँछन्। तर जब हामी सिद्धान्तको उच्च कोटीमा पुग्छौँ, जब यो माया र सूत्र अलङ्कारलाई हामीले साँच्चै राखेर भन्दाखेरि त्यो सबै हाम्रो आफ्नै मनले बनाएको हो रे। कस्तो आफ्नै मन? आफ्नै पापी मनले बनाएको हो। मेचोक दिँदा थाम्च्यानी दिक्सम हिम्पर थुपेसौँ रे। नरकमा देखिने आगो कहिलेका मोचक पनि भनिन्छ। नरकमा देखिने अनि प्रेमिका प्रेमी त्यो पनि त्यहाँ हुन्छ अरे, देखिन्छ अरे त्यो पनि भनिहालौँ। प्रेमी र प्रेमिका, अब यो चोलामा प्रेम बस्यो, प्रेमिकासँग प्रेमीले प्रेम लगायो, केटाकेटीहरू एक आपसमा माया बस्यो होइन। माया बसेर पनि उनीहरूको जीवन सँगै बसेर बिताउने मन हुन्छ होला, तर विभिन्न कारणवश उनीहरू सँगै बस्ने परिस्थिति त्यहाँ बन्दैन, या त घरबाट बाधा आउँछ अथवा के आउँछ। त्यस्तो परिस्थितिमा व्यक्ति आत्महत्यासम्म गर्न पुग्छ। अहिले पनि खबरहरू आइरहन्छ नि, प्रेम र प्रेमिका आत्महत्या गरेको। उनीहरू आत्महत्या गर्छन्। उनीहरू आशा के गर्छन् थाहा छ? अर्को चलामा चाहिँ हामी फेरि भेटेर सँगै बस्न पाउला भन्ने अन्तिम मनमा त्यो आइरहेको हुन्छ। त्यो मन लिएर उनीहरू आत्महत्या गर्छन्। त भेट त हुन्छ फेरि रे, र नर्क हुन्छ रे। त्यो नर्क चाहिँ एउटा रुखको आकारको पर्वत हुन्छ रे। रुख जस्तै आकारको पर्वत हुन्छ रे। कुन रुख? सिमलको रुख। तपाईँले सिमल देख्नु भएको छ? सिमलको रुख, त्यसमा फुल पनि फुल्छ, भुवा पनि आउँछ, कपाससित भुवा पनि आउँछ। त्यो एकदम भित्रले खोक्रो हुन्छ, त्यो ठुलो ठुलो विशाल विशाल हुन्छ त्यो रुख। सिमलको रुखमा एक खतरा किसिमको काँडाहरू हुन्छन्। त्यहाँ चढ्न एकदम, रुख चढ्न एकदम गाह्रो हुन्छ। त्यस्तै सिमलको रुखको आकारको एउटा पर्वत हुन्छ अरे त्यहाँ नर्कमा। अनि अहिले आत्महत्या गरेका प्रेमी र प्रेमिका पनि अन्तिममा त हाम्रो भेट होस् भनेकोले त्यही ठाउँमा जन्म हुन्छ अरे। आत्महत्या गरेको त ठुलो पाप रहेछ नि त, त्यहीँ जन्म हुन्छ अरे। दुवैजना त्यहीँ पुग्छन् अरे, तर तत्कालै चाहिँ भेट हुँदैन अरे। अनि घुम्दै फिर्दै त्यो पर्वतको नजिक पुग्छन् अरे। प्रेमी चाहिँ त्यो रुखको फेदमा छ, त्यो सिमलको रुख जस्तो पर्वतको फेदमा रहन्छ। प्रेमिका चाहिँ त्यसो टुप्पोमा भएको देखिन्छ। अनि आफ्नो प्रेमिकाले ए फलाना म त यहाँ छु नि, मलाई भेट्न आऊ, म यहाँ छु, म तिम्रो प्रेमिका हो भन्छ अरे। अब कुन चाहिँ बढी एट्याचमेन्ट छ, कुन चाहिँ बढी आसक्ति छ, आसक्ति आइरहेछ। यदि प्रेमिका हो भने उसले प्रेमीले फेरि माथि दिन्छ, ए फलाना मेरो प्रेमिका तिमी माथि आऊ, म त यहाँ छु नि भनेर भन्छ अरे। यसो हेऱ्यो, ओहो मेरो प्रेमी प्रेमिका त्यहाँ पो रहेछ भनेर हत्त न पत्त विचार नगरिकन त्यो सिमलको रुख जस्तो पर्वत चढ्न खोज्छ अरे। त्यहाँ त खतरनाक छुरा जस्तो काँडाहरू मुनतिर फर्किरहेको हुन्छ अरे, यस माथि तलतिर फर्किरहेको हुन्छ अरे। ऊ त्यसको प्रवाह नै नगरिकन, रुख ठुलो हुन्छ, त्यो पर्वत ठुलो हुन्छ, जबरजस्ती ऊ त्यहाँ चढेर जान्छ। हात काटिन्छ, औँला काटिन्छ, खुट्टा काटिन्छ, जिब्रो काटिन्छ। बल्ल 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 प्राण मात्रै बाँकी राखेर त्यो रुखको टुप्पोमा पुग्छ, त्यो पर्वतको टुप्पोमा पुग्छ। त्यो अहिलेको प्रेमिका त त्यहाँ कहाँ हुन्थ्यो? त्यहाँ त फलामका दारा भएका कुकुरहरू, फलामका चोच भएका चाहिँ गिद्धहरू पो त्यहाँ उसलाई खानलाई तयार भएर बसिरहेको हुन्छन्। त्यहाँ पुग्न साथै टोकेर घरि उसो गिदी खाइदिने, घरि उसो आँखा खाइदिने, यस्तो कार्य हुन्छ। तर त्यो मर्दैन फेरि, त्यो बेहोस चाहिँ हुन्छ अरे। एकदम पीडाले बेहोस भएपछि फेरि चिसो हावा लाग्छ अरे, झस्याङ। ओहो म त मेरो प्रेमिकाको खोज्नु पो आएको त, के भयो यहाँ भनेर अहिलेको कुरा उसले बुझ्छु कि बिर्सिन्छ। फेरि त्यो प्रेमिका चाहिँ त्यो पर्वतको फेदमा बुझ्छ, ए फलाना म त यहाँ छु नि, यहाँ पो आऊ त भन्छ अरे। उहाँ पो रहेछ भनेर फेरि विचारै नगरिकन हस्याङ फस्याङ गरेर त्यो पर्वत पर्वतबाट तल ओलिन्छ। त्यो काँडाहरू माथितिर फर्केर आउँछ। फेरि यस्तो किसिमले कयौँ लाखौँ वर्षसम्म पनि त्यो भोग्नुपर्ने हुन्छ अरे। बुझ्यौ? त्यसकारण त्यो केले बनाएको त अरे? यो माया सूत्र अलङ्कार अनुसार त्यो सबै हाम्रै मनले बनाएको हो रे। अब विश्वास गर्न गाह्रो हुन्छ यो कुरा।
यसलाई विश्वास गर्नलाई नमुना चाहिन्छ। नमुना के हो त? तपाईले सपनामा डरलाग्दो हात्ती देख्नुहुन्छ कि हुन्न? कहिलेकाहीँ देख्नुहुन्छ। हात्तीले तपाईलाई लखेट्दै आउँछ, तपाईलाई डर भय त्रास लागेर आफ्नो जीवन बचाउनलाई तपाईँ भाग्नुहुन्छ, सुरक्षित स्थान खोजी गर्नुहुन्छ। तर जब तपाईँ झसङ्ग बिउजिन्छ, ला यो त जब सपना पो रहेछ हो भन्नुहुन्छ। त्यो सपनामा देखिएको हात्ती, तपाईँ डराएर भागेको दृश्य, त्यति बेला डराएको संवेदनाहरू, त्यो सबै चाहिँ तपाईँकै मनले बनाएको हो। तपाईँको मनभन्दा अलग त्यहाँ छैन अरे। तर तपाईँले यो कुरा जान्नु भएन। तपाईँ त्यहाँ कसरी फस्छ कि मनोबल तपाईँ चिनि सक्दैन। यो हात्ती अलग्गै हो, हात्तीले मलाई लखेट्यो, हात्तीले मलाई भेट्यो भने मलाई मार्छ, यस्तो यस्तो कुरामा चाहिँ तपाईँ एकदमै बलियोसँग बसेको हुन्छ। त्यो कारणले अनि तपाईँ हात्ती देखेर भाग्नुपर्ने हुन्छ। तर वास्तविकता अर्कै छ। त्यहाँ त्यो सबै तपाईँको मनले त्यो गेम खेलिरहेको हुन्छ भनेकोले अब यो सारा अविद्या अज्ञानताहरू चाहिँ आलय भन्ने मनमा गएर छाप परेर बसेको, त्यसैले हामीलाई बेला बेलामा पीडा दिइरहन्छ। नरिसाउँ भने पनि रिसाइरहन्छ, लोभ नगरौँ भन्दा पनि लोभ जागिरहन्छ, होइन? अनि दुष्कर्म नगरौँ भन्दा पनि दुष्कर्म गरिरहन्छ। मन नराम्रो नहुँ भन्दा पनि नराम्रो भएरै जानुपर्ने हुन्छ। किनकि त्यो त पहिल्यै त्यहाँ तम तयार भएर बसेको छ नि। त्यहाँ न्यू मात्रै चाहिन्छ, न्यू आउन साथ त्यहाँ त्यो जागिहाल्छ, त्यो कर्मले फल दिन सुरु भइहाल्छ। त्यसकारण यो आलय भन्ने मन छ हो, त्यसमा नि सारा कर्मको छाप चाहिँ त्यहाँ प्रिन्ट भएको हुन्छ अरे। बुझ्नुभयो नि के? अब त्यसैले चाहिँ हामीलाई चाहिँ संसारमा खिचिँदै जान्छ अरे। हामी संसारमा फस्ने मन पनि थिएन, जाने मन पनि थिएन। तर तृष्णाको मजा, तृष्णाले पैदा गरेको मजाको भोग पटक पटक गर्न तृष्णाले हामीलाई खिचाइरहन्छ। अनि हामी त्यो उपभोग गर्नलाई त्यसको पछि लागिरहन्छौँ, तृष्णाको दास भएर लागिरहन्छौँ। तृष्णाले हामीलाई कसरी हानि पुर्याउँछ? म सानो उदाहरण, भगवानको पहिलो जुनीको घटना हो यो घटना चाहिँ कोसँग सम्बन्ध छ भन्दाखेरि ठमेलमा सम्बन्ध छ। ठमेल भनेको चाहिँ एउटा बुद्ध धर्मबाट राखिएको नाम हो। ठम्बहाल रे, काठमाडौँको ठमेल भनेको चाहिँ बुद्ध धर्मको र गुम्बाको नामबाट राखिएको नाम हो। अहिले भाषा अलिकति तल माथि हुँदै गएर अपभ्रंश हुँदै गएर ठमेल भयो। असली नाम चाहिँ ठम्बहाल हो। त्यहाँ एउटा बहाल भनेको गुम्बा छ, बहाल बही भन्ने चाहिँ बुद्धको भाषा हो। बुद्धको मन्दिर, बुद्धको चाहिँ गुम्बाहरूलाई चाहिँ बहाल बही बिहार भनिन्छ। यो भगवान बुद्धको उसमा प्रयोग गर्ने भाषा हो, होइन? हो, त्यो ठम्बहाल भन्ने ठाउँमा त्यहाँ एउटा गुम्बा छ। त्यहाँ अतिश्य भन्ने एकजना कल्याण मित्र गुरु हो। भारतवर्षबाट चाहिँ नेपाल कि भारतबाट नेपाल हुँदै उनी चाहिँ इन्डियाबाट नेपाल हुँदै उनी चाहिँ तिब्बत गएका थिए। कहिले? 10औं शताब्दीमा। तिब्बत जानुभन्दा पहिला उहाँ ठमेलमा 1 वर्ष बिताउनु भएको थियो। त्यति बेला चाहिँ उहाँ त्यही ठाउँमा बस्नु भएको हो। त्यहाँ बस्दाखेरि लेखिएको प्रज्ञापारमिता, उहाँको हस्तलिखित प्रज्ञापारमिता रञ्जना लिपिमा अहिले पनि त्यहाँ जीवितै छ। त्यहाँ दर्शन गर्न पाइन्छ। हो ठम्बहाल हो। त्यो ठम्बहाल भन्ने गुम्बाभित्र अहिले चाहिँ प्रायः जस्तो भगवान बहाल भन्दो रहेछन्, पहिलेको नाम ठम्बहाल। त्यहाँभित्र छिर्नुभन्दा पहिला मूल ढोकाको दायाँपट्टि एउटा सानो मन्दिर छ। त्यहाँ तपाईँले त्यहाँ जानुभयो भने याद गर्नु होला, सानो मन्दिर छ। त्यहाँ हाम्रो केही नेवारी गुठीहरूले त्यहाँ बलि पनि दिन्छन्। अब यो कसले चलाए बलि दिने मलाई थाहा छैन। यो नराम्रो दाग छ। त्यहाँ बलि दिन्छन्। मच्छिन्द्रनाथको रथ तान्दाखेरि त्यो रथको पाङ्ग्रालाई भनेर बलि दिन्छन्। कसलाई दियो भन्दाखेरि भैरवलाई दिएको भन्छन्। त्यो भैरव को भन्दाखेरि हायग्रीव हो अरे। फेरि हायग्रीव अवलोकितेश्वरको एउटा रूप हो। भोट भाषामा त्यसलाई ताम्दिन भनिन्छ। घोडाको घाँटी भएको अवलोकितेश्वरको रूप हो। अवलोकितेश्वरले एउटा शाकाहारी खाना खाँदाखेरि त मेरो बच्चाको मासु हो कि भनेर एकदमै होस राखेर खानुहुन्छ अरे। शाकाहारी खाना
भने प्राणीको बलि खानिँदै त्यो त कुरै छैन। तर संस्कृतिमा विकृति आयो, कसले ल्याए थाहा छैन मैले यो। त्यसकारण अहिले पनि हाम्रो नेवारी समुदायका केही गुठियारहरूले त्यहाँ अहिले पनि मच्छरनाथको पाङ्ग्रामा बलि दिन्छन्। यो एकदमै यो चाहिँ दुःखलाग्दो घटना हो। भगवान बुद्ध हुन आँटेको व्यक्ति हो नि, अवलोकितेश्वर त भगवान बुद्ध हुन आँटेको व्यक्ति हो नि। मच्छिन्द्रनाथ भने त भूमिको बुद्धिस्ट हो नि। उहाँको अगाडि ल्याएर प्राणी, निमुख प्राणी हत्या गरिन्छ, त्यसको त्यो मासुको भोज खुवाइन्छ। अबि यस्तो चाहिँ छ यहाँ। अब यो भनौँ भने त मान्छेलाई रिस पनि उठ्छ होला, ए हाम्रो संस्कारमा चाहिँ संस्कृतिमा विरोध गर्यो भन्ला। त संस्कृति हो कि विकृति हो त्यो? त्यसको मूल्याङ्कन आफूले गर्नुपर्छ। हामीले त एउटा बाटो देखाउने मात्रै हो, हिँड्ने नहिँड्ने आफ्नै हातमा हो। तपाईँले आफ्नो भावी पुस्तालाई कुन संस्कार सिकाउँदै हुनुहुन्छ? भगवान बुद्ध जन्मिएको, भगवान बुद्धको घरमा जन्मेर आफ्नो भावी पुस्ताहरूलाई, कर्णधारीहरूलाई कुन संस्कार तपाईँले दिँदै हुनुहुन्छ? होइन, कुरो यो हो। त्यसैले कुरो कहाँ पुग्यो? अनि यसरी भाव संसारमा यसरी फस्छ अरे। बलि दिने चाहिँ राग त्यो द्वेष त्यो मोह बसेन अरे। ध्वजा सेता तिमी वङ्गिने बलि कसरी दिन्छ व्यक्तिले? हत्या कसरी हुन्छ? हत्या 3 कारणले, पापसँग सम्बन्धित हत्या 3 कारणले हुन्छ। हत्या सबै पापसँग सम्बन्ध हुँदैन। हामी हिँड्दाखेरि झुकेर खुट्टा मुतिर किरा आएर कति मर्छन्, हाच्छिउँ गर्दाखेरि कति किराहरू बाहिर जान, कति भित्र आएर मर्छन् होला। त्यो पनि एक किसिमले हत्या। हत्या भनेको एक किसिमले त्यो पनि मरेको हो नि त, मारेको जस्तो भयो नि त। तर त्यो चाहिँ राग त्यो द्वेषले मोह बसेन भनेर मारेको होइन। ध्वजाक सेताङ तिमु वङ्गिनी रे। पाप कर्म चाहिँ रागबाट हुन्छ, द्वेषले प्रेरित गरेर हुन्छ र मोहले प्रेरित गरेर व्यक्तिले पाप कर्म गर्छ। त्यसमध्ये देवी देवताको मठ मन्दिरमा गएर भाकल गरेर बलि दिएको चाहिँ मोहबाट, मोह बसेन अरे। तिमुक वङ्गिनी, तिमुक मोह अन्धकारको वशीभूत भएर आफ्नो के स्वार्थको लागि निमुख प्राणीहरूको चाहिँ हत्या गरिन्छ। त्यो पनि भगवानको अवलोकितेश्वरको अगाडि। त्यस्तो यो कसले सिकायो, कसले गर्न सिकायो? यो एउटा दुःखलाग्दो घटना छ। यत्रो भगवानको चाहिँ चैत्य स्वयम्भू यहाँ विराजमान छ। खास त्यो चैत्य बौद्ध यहाँ विराजमान छ, नवबुद्ध चैत्य, जसले चाहिँ प्राणीको लागि आफ्नो ज्यान दिएको छ, आफ्नो ज्यान दिएर प्राणीको ज्यान बचाएको छ। उसको अगाडि फेरि त्यो निमुख प्राणीहरूको हत्या गर्ने होइन। त्यसकारण राग त्यो द्वेष त्यो मोह बसेन। मोहको कारणले त्यसो हत्या हुन्छ। तसर्थ अब यो भव संसारमा चाहिँ कृष्णले तानेर लाँदो रहेछ। अब त्यहाँ रोक्ने कसरी? सेम ध्येन आउँदो सेम खोनाला नेपे खोरवाले दोक्पा दुदे रे। यहाँ अब यो भनेको अर्थ र उत्तरतन्त्रमा, उत्तरतन्त्र होइन हो, अविस्मय अलङ्कारमा के भनेको छ भन्दाखेरि याङदा न्यला याङदा ता याङदा थौन नाम पर ढोल रे। जब तिमीले सच्चाइलाई सच्चाइ हो भनेर तपाईँले हेर्दछौ, बोध गर्दछौ, त्यो सच्चाइको दर्शन पाएपछि तिमी विमुक्त हुन्छौ। कुरै छैन अरू। सच्चाइलाई सच्चाइ हो भनेर हामीले हेर्न सक्यौँ र त्यसको बोध गर्न सक्यौँ भनेदेखि ह्याङ्दा थौन, जब त्यो सच्चाइको तिमीले दर्शन पाउँछौ, नाम पर ठोल, तत्कालै विमुक्ति मुक्त भइहाल्छ। त्यसकारण जब हामीले सच्चाइको दर्शन पाउँछौँ अनि यो तृष्णा, उपदान, अविद्या भन्नेहरू त सुक्दै जान्छन्। किनकि यिनीहरूको जरो गतिलो हुँदैन, यिनीहरूको जरो भरपर्दो हुँदैन। तपाईँलाई थाहा छ एउटा आकाश बेली भन्ने हाम्रो गाउँतिर हुन्छ। सिमलीको रुख भएकोमा बढी हुन्छ, त्यो एउटा औषधि मूल्य पनि हो। आकाश बेली पहेँलो लहरा पुरै सिमलीमा बेर्दै गएर आउँछ। तर त्यसको जरो कहाँ छ खोज्यो भने जरो पाउन सकिँदैन, धेरै गाह्रो हुन्छ जरो पत्ता लगाउनु। त्यस्तै यी क्लेशहरू, राग रिस मोह लोभ लालच ईर्ष्या डाह तृष्णा उपदान अविद्याहरू को जरो हुँदैन, जरो पक्का हुँदैन। जरो पक्का नभइसकेपछि अब प्रज्ञा ज्ञानको जरो त पक्का हुन्छ। जरो पक्का भएको प्रज्ञा ज्ञानको चक्षु आँखाले हेर्दाखेरि
त्यो क्लेशको घर त भाटाम भुतुङ्गै हुन्छ। हो, त्यहाँबाट भवचक्रको ढोका, तृष्णाको ढोका बन्द हुन्छ। बन्द हुँदछ भने निर्वाणको ढोका खुल्दछ, होइन? त्यो हो। त्यस कारण मान्छेले प्राप्त पुरुषार्थ भनेको के हो? पुरुषार्थ भनेको त्यस्तो प्राप्त गर्नु रे, होइन? पुरुषार्थ भनेको त्यस्तो अवस्था प्राप्त गर्नु रे। त्यो मान्छेको चोलाबाट नै सम्भव छ। देवी देवताको चोलाबाट गाह्रो छ, अन्य लोक पशु प्राणी चोलाबाट गाह्रो छ। मान्छेको चोलाबाट नै त्यस्तो अवस्था प्राप्त गर्न सकिन्छ, त्यो एकदमै सकिन्छ। तर गर्नु त पर्यो नि, डट्नु त पर्यो नि, होइन? सुरुवात त यहीँबाट गर्नु पर्यो नि त, हो यस्तो। तसर्थ अनि यो प्रज्ञाको आँखाले अब यो तृष्णाले जुन गेम खेलिरहेछ नि, तृष्णाले जुन गेम खेलिरहेछ, हामीले भवचक्रमा फसाउने गेम खेलिरहेछ, त्यसको पछाडि को छ रे? त्यसको पछाडि गतिलो अविद्या छ। गतिलो भन्दाखेरि रैथाने अविद्या छ, अनादिकालदेखि बसेको। त्यो अविद्याले चाहिँ द्वय, अद्वय, द्वय। अब शङ्कराचार्यले द्वैत र अद्वैत भन्छन्। भगवानको भाषामा द्वय र अद्वय अलिक फरक छ, मिनिङ त बिल्कुलै फरक छ, शब्द उस्तै जस्तो देखिन्छ। जब हामीले द्वय रूपमा हेर्न थाल्यौँ भनेदेखि तृष्णाले त्यहाँ जग्गा पाउँछ। ड्वालिजिम, इङ्ग्लिसमा ड्वालिजिम भन्ने छ, ड्वालिजिम। द्वयको हिसाबले हेर्न थाल्यो भनेपछि म, त, मेरो, तेरो, मेरो, मेरा, तेरा, यसमा अत्याधिक आसक्ति बढ्दै गइसकेपछि अनि तृष्णाले चाहिँ आफ्नो गेम खेल्न थाल्छ, होइन? त्यसैले अब यो माया न सूत्र अलङ्कारले हामीले के सिकायो त? ड्वालिजिमबाट मुक्त हुन सिकाउँछ, नन ड्वालिजिम को बाटो सिकाउँछ यसले। त्यो सिकाइसकेपछि अनि त्यो नन ड्वालिजिम भन्ने विषय नै विपස්සना ज्ञानले हेर्ने विषय भयो। विपස්සना ज्ञानले दर्शन पाउने सच्चाइ भयो रे। त्यो सच्चाइको जब दर्शन पाइन्छ, सुङजिनले डोल्वे हिसे रे, ग्राही भन्ने एउटा अविद्या छ। म पकड्नेवाला, यो पकड्ने ठाउँ भन्ने त्यो हेराइबाट मुक्त भएपछि अनि विमुक्ति ज्ञान प्राप्त भएपछि अहिलेको जुन छेकावट दिँदैछ नि, क्लेश आवरण, ज्ञा आवरण, त्यो चकनाचुर भएर जान्छ। यसरी चकनाचुर हुन्छ कि कहिले पनि नफर्किने गरेर चकनाचुर भएर जान्छ अरे। त्यहाँबाट काम पनि टुङ्गियो। भगवानको धर्म भने यो, धर्म भने गरिरहनु पर्छ भने होइन, यसको पनि सीमा छ। त्यो पुरा गरेपछि अनि धर्म गर्न पर्दैन अरे। अनि धर्म गर्न छोड्न चाहिँ फेरि त्यो फर्केर आउने हो कि फेरि साधना अभ्यास गर्न छोड्न चाहिँ फेरि अहिले खत्तम भएको क्लेश फेरि बल्झेर आउने हो कि भन्ने शङ्का आउँदाखेरि चाहिँ त्यसलाई के भनिन्छ? त्रिरत्न अनुस्मरण सूत्रमा, त्यहाँ धर्म अनुस्मृति सूत्रमा के भनिन्छ? द्विक्षेपा मेपा अरे। द्विक्षेपा मेपा, द्विक्षेपा त्यो अविद्या त्यागिसकेपछि पनि फेरि अविद्या आउने हो भने त्यो द्विक्षेपा भयो। अकालिक भनिन्छ नि, त्यो कालिक भयो। भगवानको मार्गबाट चाहिँ द्विक्षेपा मेपा, त्यो मार्ग यस्तोसँग बसिरहेको हुन्छ कि छेपा मेपा, त्यो अविद्याले त्यसलाई काट्नै सक्दैन। एकपल्ट त्यागेपछि त्यागेको त्यागै हुन्छ। त्यो नत्यागेको अवस्थामा फर्किन सक्दैन अरे। त्यो भए छेपा मेपा, निरन्तर रूपमा त्यो बन्द गरेपछि निरन्तर रूपमा बन्द भएको भए हुन्छ। किनकि उसले त्यसको बिउलाई नै भुटिदियो नि। प्रज्ञाको चक्षुको ज्योतिले त्यो अविद्याको बिउलाई भुटिदियो। भुटिसकेको बिउबाट फेरि बिरुवा उम्रिन सक्दैन, सदाको लागि भुटिसक्यो। हो त्यस्तै यस्तो किसिमले चाहिँ अन्त्यलाई त्याग्दछ अविद्यालाई। हो यहाँसम्म चाहिँ सूत्रहरूमध्ये नितार्थ सूत्रको अर्थहरू धेरै जस्तो यहाँसम्म बताइयो अरे। नितार्थ, नयार्थ, नितार्थ। अब यसमा धेरै कुराहरू चाहिँ सबै कुरा अहिले तपाईँहरूले अहिले नै सुनिहाल्नुपर्छ भन्ने पनि छैन। मैले यसमा धेरै मेन पोइन्टहरू चाहिँ छाँटेर
तपाईहरुले मैले भन्दैछु हामीलाई अत्यन्तै आवश्यक पर्ने पोइन्ट कुराहरू हैन भव संसार कसरी बन्द हुन्छ निर्वाणको ढोका कसरी खुल्छ निर्वाणको ढोका खोल्न हामीलाई केले छेकिराखेको छ त्यो हाम्रो मनमै बसिरहेको छ फेरि मनमा कहिलेदेखि बसिरहेको छ यसको जग बलियो छ कि छैन यसलाई त्याग्न खोजेमा त्याग्न सकिन्छ कि सकिन्छ भन्दाखेरि त्याग्ने बाटो कुन हो कुन उपाय अपनाएर त्याग्न सकिन्छ भन्ने कुरो हो अहिले हामी क्षणिक यही चोलाको मात्रै कुरा गरिरहेका छैनौं अनादि कालदेखि र भविष्यमा पनि जाने अनादि अन्त नै नहुने यात्रालाई टुङ्ग्याउने खालको कुरा अहिले हामीले गर्दैछौँ त्यसबारेमा हाम्रो अहिले चर्चा हुँदैछ यति भन्दै आजको प्रवचनमा यहाँ टुङ्ग्याउन चाहन्छु यसमा हजुरहरूको के प्रश्न छ भने यसै लाइभबाट तपाईले प्रश्न यहाँ राख्न सक्नुहुन्छ म भोलि यसको उत्तर दिने कोसिस गर्नेछु है यति भन्दै अनि मानव चलनमा भइरहेको यस विषम परिस्थिति महामारी रोग कोरोनाबाट शीघ्र स्वस्थ लाभ भएर अन्ततगत बुद्धि ज्ञान प्राप्त गर्न सकुन् भनेर यस पुण्यलाई परिणामन गरौँ सोनम दि अथम जे जिब य थमने य बे डाना भमजे ने केगा नाचे बलन ठुपा सिपे छोले ndo wan ndo